एकजनाले फेसिलिटेट गरौँ, यहाँबाट डाक्टर कोइराला, म र डाक्टर कार्की छौँ, त्यहाँबाट हजुरहरूले सुरु गरिसकेपछि हामी यताबाट हाम्रो कुराहरू राख्छौँ। सबैलाई नमस्कार छ। मैले खास गरी हाम्रो कर्णाली प्रदेश सभाको 6ठौँ अधिवेशनको सन्दर्भलाई लिएर केही हामीले अहिलेको जो कोरोनाको महामारी छ, COVID-19, यसको सन्दर्भमा हाम्रो जीवन कस्तो हुन्छ, हामीले दिनचर्या कसरी सभामुख बोलिरहनु भएको छ। म सभामुख हुँ कर्णाली प्रदेश सभाको हजुर। यसका सन्दर्भमा पानी जीवनशैली धन सहन कस्तो गर्ने, खास गरी यो COVID-19 भनेको के हो, यो कसरी सर्छ आदि इत्यादि सन्दर्भमा केही ओरिएन्टेसन गरौँ, केही जिज्ञासाहरू डाक्टर साहबहरूसँग राखौँ भन्ने उद्देश्यले हाम्रो सामाजिक विकास मन्त्री माननीय दल राहुलजीको इनिसिएसनमा यो कार्यक्रमको आयोजना गरिएको हो। तर हाम्रो माननीय मन्त्रीज्यू एउटा कार्यक्रममा सहभागी हुनुभएको उहाँले जानकारी गराउनु भयो, ठिक गरेनन् साहबसँग गरौँ, डाक्टर साहबहरूले पनि आफ्ना कुराहरू राख्दै गर्नुहुन्छ भनेर भर्खर भन्नुभयो। त्यसो भएको हुनाले अब यो कार्यक्रममा हामी जोडिएका छौँ, खास गरी हाम्रो डाक्टर साहबहरू डाक्टर भगवान् कोइराला, डाक्टर कार्की, डाक्टर सुरेश तिवारी, हाम्रो यो यो जुम बैठकमा सबैलाई म मेरो तर्फबाट नमस्कार गर्न चाहन्छु, हार्दिक बढेको जानकारी गर्दछु। हस् धन्यवाद सभामुख ज्यू। अब अलिकति हामीले यसलाई अलिकति सबैले सुन्ने बनाउनको लागि माननीय ज्यूहरूले त्यता म्युट गर्नु पर्ला। अब हामी यताबाट माननीय सभामुख ज्यूले विषय प्रवेश गरिसक्नु भएको छ, यो प्रवेश गरेको विषयको सन्दर्भलाई लिएर हामी यताबाट क्रमशः आफ्ना कुराहरू राख्नेछौँ र त्यो कुरा राखेको बिचमा केही प्रश्नहरू भएमा प्रश्नको जवाफ पनि हामीले दिनेछौँ र यसलाई पहिला प्रस्तुति पहिला त्यसपछि प्रश्न उत्तर गरौँ होला। मेरो निवेदन यति रह्यो र अब मैले यो विषयमा प्रवेश गर्नको लागि डाक्टर भगवान् कोइरालालाई अनुरोध गरेँ। डाक्टर साहब प्लिज। धन्यवाद, नमस्कार यहाँ सबैलाई, सुनिन्छ नि है राम्रैसँग? मेरो भोइस क्लियर छ, सुनिन्छ? सुनिन्छ डाक्टर, सुनिन्छ। अब धन्यवाद यहाँहरूले कर्णाली प्रदेशको सदन सुरुवातको अगाडि यो कार्यक्रम राख्नुभएको महत्त्वपूर्णै लाग्छ। अब अहिले हाम्रो सारा देशको र इभन अन्तर्राष्ट्रिय समाजकै सारा ध्यान बल यो कोरोना महामारीको प्रकोपलाई चाहिँ र यसको जोखिम न्यूनीकरण गर्नेमा केन्द्रित छ। स्वाभाविक रूपले आजको कर्णाली प्रदेश समेतको ध्यान यसैमा केन्द्रित हुन्छ, हुनुपर्छ भन्ने कुरामा दुई मत भएन। हामीहरूले यहाँ बसेर पनि विभिन्न समयमा केन्द्रको मात्रै होइन विभिन्न प्रदेशहरूमा कसरी यसलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरामा आउनै नदिने र आइसकेकोलाई पनि बेलैमा आइडेन्टिफिकेसन गर्ने भाइरसको बाट प्रकोपित व्यक्तिलाई त्यसलाई कसरी छुट्याउने र रोग चाहिँ फैलिनबाट कसरी रोक्ने भन्ने कुरामा सुरुदेखि नै 3 महिना अगाडिदेखि नै अलिअलि छलफल चलाएको मलाई याद छ र यस सन्दर्भमा कर्णाली प्रदेशले अहिलेसम्म गरेको पहलकदमी र अन्य प्रयासहरूलाई चाहिँ मैले उच्च मूल्याङ्कन गर्न चाहन्छु। अहिलेसम्म धेरै बाहिरबाट आएका व्यक्तिहरू कर्णालीभित्र हुँदाहुँदै पनि इन्फेक्सनको मात्रा चाहिँ तुलनात्मक हिसाबले कममै राख्न सकेकोमा यसलाई प्रशंसनीय मान्नुपर्छ। तर साथसाथै हामीले के कुरामा सचेत हुनुपर्छ भने यो क्रम रोकिँदैन,
नेपाल भित्रै पनि कम्युनिटी भित्रै पनि एक आपसमा यो सर्ने सुरु भइ नै सकेको छ। त्यस्तै गरी चाहिँ हाम्रो अन्य छिमेकी देशहरूबाट नेपालमा नेपालीहरूको फर्किने क्रम जारी छ। स्वभावतः हामी त्यसलाई कसरी सहजीकरण र कसरी सुरक्षित गर्न सकिन्छ भन्ने कुरामै केन्द्रित हुनुपर्छ। यसमा दुई तिन कुरा अब सुरेश डार साहब अर्जुन डार साहबले पनि थप्नु होला। मैले देखेको कुरा चाहिँ अहिले सारा हाम्रो फोकस चाहिँ अहिले प्रदेशको स्वास्थ्य संरचनालाई कसरी मजबुत गर्न सकिन्छ, प्रतिकारात्मक हिसाबले भन्ने भएदेखि चाहिँ अब आउने नेपालभित्रै देखिएका रोगहरूलाई र बाहिरबाट आउँदाखेरि सङ्क्रमित हुन सक्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरूको आउँदाखेरि नै एन्ट्री पोइन्टदेखि नै हामीहरूले पहिचान कसरी गर्न सकिन्छ, पहिचान गरेर सङ्क्रमित हुनुहुन्छ भने कसरी एउटा आत्मसम्मानका साथ र डिग्निटीका साथ उनीहरूलाई आइसोलेट गरेर कसरी राख्न सकिन्छ र पहिचान नभए पनि उनीहरूलाई क्वारेन्टाइन कति इज्जतका साथ राख्न सकिन्छ, एउटा मापदण्ड अनुसारको क्वारेन्टाइन कसरी व्यवस्थित गर्न सकिन्छ र त्यसपछि आफ्नो घरमा गएपछि पनि सुरक्षित एउटा सामाजिक एउटा चाहिँ सामाजिक अथवा व्यक्तिगत दूरी कायम गरिकन कसरी राख्न सिकाउन सकिन्छ भन्ने कुरामै केन्द्रित हुने हो र यो कुराहरू सैद्धान्तिक हिसाबले अपरिचित यहाँहरू कसैलाई पनि रहेन। त्यति हुँदाहुँदै पनि व्यवहारमा उतार्ने बेलामा देशभरि नै समस्याहरू देखिएका छन्। टेस्टिङ हाम्रा यथेष्ट पुगेका छैनन्, केन्द्रबाट सामग्रीहरू पनि यथेष्ट तल नगएका होला, त्यो विषयमै अलिकति केन्द्रित हुँ भन्ने लाग्छ। र मैले मेरो हिसाबले देखेका स्वास्थ्य मन्त्रालयमा बसेर छलफलहरू गर्दा देखेका कुराहरू यहाँ अलिकति सेयर गर्न चाहन्छु। यो क्रम लामो समय जारी हुने हुनाले चाहिँ हाम्रो सदनले पनि त्यहाँको सरकारले पनि कसरी प्रवेश बिन्दुबाटै हामीले केस आइडेन्टिफिकेसन र आइसोलेसन र क्वारेन्टाइनकोलाई कसरी मजबुत र मापदण्ड अनुसारको बनाउने आज पनि काम गर्न छोड्नु हुँदैन। त्यसको लागि उल्लेख्य बजेट अथवा अन्य योजनाका हिसाबले चाहिँ तय गर्नुपर्छ। आज हामीसँग भएका क्वारेन्टाइनहरू मापदण्ड अनुरूप छैनन् भन्ने कुरा रियलाइज गर्नु नै हाम्रो सबैको भलोमा छ भन्ने मलाई लाग्छ। त्यो भन्न लाज मान्नुपर्ने केही कुरा छैन, सबैतिर एक हिसाबको हतार बनाइएका संरचनाहरू छन्, अब त्यसलाई चाहिँ व्यवस्थित गर्दै लानुपर्छ। राख्ने या उनीहरूलाई सुरक्षित हिसाबले टेस्ट गरेर पालिका पालिकाको अलिकति सानो स्केलको चाहिँ क्वारेन्टाइन राख्ने भन्ने विषय टुङ्गिसकेको जस्तो लाग्दैन, तर त्यो आज छलफलको विषय चाहिँ बनिसकेको छ। त्यो चाहिँ यहाँहरूले पनि सोचेर हामीले सुरुमा टेस्ट गर्न सक्ने हुँदाखेरि कमसेकम इन्फेक्सन भएका र नभएकालाई सुरुमै सेग्रिगेट गर्न पायौँ भने हामीले जोखिम थपिदिँदैन, उनीहरूको गल्ती हुँदैन यसमा, त्यो जोखिम बढाउने काम चाहिँ हामीहरूले गर्नु हुँदैन भन्ने प्रमुख कुरा हो। त्यसपछि उपचारको कुरामा पनि जति सङ्क्रमितहरू हुनुहुन्छ सङ्क्रमित भइसकेको साथीहरूलाई पनि अबदेखि चाहिँ फेसिलिटीमै राख्ने कि सुरक्षित हिसाबले आफ्नो घरमा राख्ने भन्ने अर्को छलफल सुरु हुने बेला भयो। जस्तो बोल्दै हुनुहुन्छ उहाँको माइक्रोफोन म्युट गरिदिनुहोस् न। बोल्ने बेलामा मात्रै माइक्रोफोन अन गर्नु के अरे अन गर्नुभयो भने नोइज पनि कम हुन्छ र सुन्न पनि सजिलो हुन्छ। त्यसैले दोस्रो कुरा भनेको आइसोलेसन चाहिँ अहिले हामीले फेसिलिटीहरूमै अस्पतालहरूमै राखिराखेका छौँ। यो चाप बढ्दै जाँदा हामीले यसलाई पुनर्विचार गर्नुपर्ने हुन्छ। त्यसको तयारी पनि अहिलेदेखि किन गर्नुपर्छ भने सिम्टम नभएका व्यक्तिहरूलाई अस्पतालमा उपचार गर्ने ठाउँमा राखेर यो सम्भव हुने कुरा होइन, हाम्रो गाइडलाइनले पनि भन्दैन। त्यसैले बिस्तारै हामी यो प्रक्रियालाई चेन्ज गर्दै जानुपर्छ र आज चाहिँ सुरुमै हामीले त्यो गर्न थाल्यौँ भनेदेखि अलिक भद्रगोल हुने र समुदायभित्र फैलिने डरले हामीले नगरेको हो, तर यो बिस्तारै गाइडलाइन चेन्ज हुन्छ। केन्द्रीय सरकारको पनि यो विषयमा गाइडलाइन परिवर्तन भएको नोटिस आउने नै छ। र तेस्रो र मैले अहिले बनाउन खोजेको अन्तिम बुदा अन्तिम प्रस्तुत गर्न खोजेको अन्तिम पोइन्ट, हामीले केही गरी सङ्क्रमितको सङ्ख्या बढ्दै गयो, रोगको प्रकोप बढ्दै गयो र सिम्टम हुनेहरूको सङ्ख्या बढ्यो भने उहाँहरूलाई हामीले उपचार गर्ने सेफ थलोहरू कहाँ कहाँ कति बनायौँ र प्रदेशले यसको तयारी कसरी गर्न सक्छ भन्ने कुरा नै हो। हामीले आफूबाट केन्द्रीय सरकार मार्फत या विभिन्न गैर सरकारी निकाय अन्तर्राष्ट्रिय निकायहरूको जति स्रोत हामी भेट्छौँ
कर्णाली र सात छ र सात प्रदेशको जोखिमलाई हेरेर सुरुदेखि नै हामीले केही पहल कदमी गरेका थियौँ। त्यो स्रोतहरू पनि हामी त्यहाँ पठाउने कोसिस चाहिँ गर्छौँ। तर पनि प्रदेश मात्रै सारा प्रदेशभरिको रोगहरूलाई उपचार गर्ने क्षमतामा वृद्धि गर्नको लागि प्रादेशिक अस्पताल र कर्णाली प्रदेशको एकाडेमीलाई कसरी बलियो बनाउने र त्यहीबाट सारा समस्या सल्झाउन सक्ने बनाउने भन्ने तेस्रो हाम्रो फोकस हुनुपर्छ। त्यसको लागि चाहिँ हामीहरूले पनि आफ्नो ठाउँबाट पहल कदमी गरेका छौँ भने यहाँहरूको सरकारको पहल र सदनको चाहिँ यहाँ बजेटको यथेष्ट व्यवस्था चाहिँ त्यसलाई वृत्ति विकासमा राख्नुपर्छ। त्यसको उपकरणहरू लिने कुरा त्यति ठुलो कुरा नहोला, आज नभए भोलि आउलान्, तर यसलाई सञ्चालन गर्न र उच्चस्तर गुणस्तरयुक्त सेवा प्रदान गर्न जनशक्तिको व्यवस्थापन अत्यन्त महत्त्वपूर्ण कुरा हो। आज भनेर आजै जनशक्ति भेटिँदैन, त्यसैले आजदेखि नै केन्द्रीय सरकारसँगको समन्वयमा कर्णाली प्रदेशलाई गुणस्तरयुक्त र तालिम प्राप्त विशेषज्ञ सेवाहरू लगायत अन्य तल तलसम्मको चाहिँ चिकित्सक र स्वास्थ्य कर्मीहरू पब्लिक हेल्थको चाहिँ साथीहरू समेत कन्ट्याक्ट ट्रेसिङ र आइसोलेसनमा हेरचाह गर्ने चिकित्सकहरूको व्यवस्थापन कसरी गर्ने र त्यसको लागि यथेष्ट दरबन्दी अथवा अस्थायी दरबन्दीको माध्यमबाट भए पनि उनीहरूलाई नियुक्ति गर्ने कायदा कसरी मिलाउने भन्ने छोटो द्रुत तरिकाको बजेटको व्यवस्थापन र उनीहरूलाई चाहिँ हायर गर्ने कायदा मिलाउनु पर्ने हुन्छ। यो यहाँहरूले चाहिँ एउटा सोच विचार गरेर बनाइसकेपछि त्यसलाई सहजीकरण कसरी हामी यहाँबाट गर्न सकिन्छ भन्ने कुरामा हाम्रो ध्यान जानेछ र म व्यक्तिगत हिसाबले पनि त्यसमा पहल कदमी गर्नेछु। र मैले अघि नै भनिहालेँ, केही मैले हिजो स्वास्थ्य मन्त्रीजीसँग पनि अलिकति गरेको थिएँ, त्यहाँको संरचना विकास गर्न र प्रयोगशालाको चाहिँ स्तर वृद्धि गर्नको लागि पनि हामीहरूले बाह्य केही स्रोतहरू साधनहरू जुटाउनेमा कल गरेका छौँ। तर यो कुरामा मूलभूत कुरा भनेको जनशक्तिलाई कसरी आकर्षित गर्ने, कसरी डिप्लोय गर्ने र कसरी आकर्षित गर्नको लागि चाहिँ रिटेन्सनको लागि चाहिँ बजेटको व्यवस्थापन गर्ने भन्ने कुरा हुन्छ होला। यसमा यहाँको बजेटको कार्य यो सदनमा ध्यान जाओस् भन्ने म यहाँ राय पेश गर्न चाहन्छु। र यहाँ केही प्रश्नहरू छन्, अरू चाहिँ छलफलहरू आयो भने म तिनीहरूलाई रेस्पोन्ड गर्ने गरी म अहिले मेरो भनाइ यतिमै राख्छु। यहाँहरूले गरेको कामको म फेरि पनि उच्च मूल्याङ्कन गर्न चाहन्छु। धन्यवाद। धन्यवाद डाक्टर कोइराला। अब यसरी मान्यजीहरू, हामीले डाक्टर कोइरालालाई केही प्रश्नहरू छन् भने हामीले प्रश्न राखौँ उहाँलाई। यदि हाम्रो प्रश्नहरू छैनन् भने डाक्टर अर्जुन कार्कीलाई आफ्नो कुरा राखिदिन हामीले अनुरोध गर्छौँ। प्रश्न छन् भने डाक्टर कोइरालालाई प्रश्न राखौँ। मान्यजीहरू मेरो सानो जिज्ञासा, खास गरी हाम्रो आजको यो कार्यक्रम हामीले संस्थागत रूपमा र अझ विशेष गरी विधायकी रूपमा हामीले एउटा कानुन बनाउने एउटा संस्थाको हिसाबले कोभिड 19 यो महामारी जो छ यसलाई नियन्त्रण गर्नलाई हामीले कस्तो योगदान दिनु पर्ला, विधायकी एउटा चाहिने पोजिसनबाट भन्ने उद्देश्य पनि को विषयमा पनि हामी, त्यसका अतिरिक्त हामीले खास गरी हामी आफैले पनि सदस्यहरू प्रदेश सभासँग सम्बन्धित सबै पक्षहरू, खास गरी सुरक्षाकर्मी, यहाँको राष्ट्र सेवकहरू र यससँग सम्बन्धित अन्य प्राविधिकहरू समेतले आफ्नो जीवनशैलीलाई कसरी यो अवधिभर चाहिने कोभिडबाट टाढा रहनलाई कस्तो अनुशासन चाहिने अवलम्बन गर्नु पर्ला भन्ने सन्दर्भमा पनि हामी बहस गर्नेछौँ। र साथै अहिले हाम्रो डाक्टर भगवान कोइराला सरले धेरै महत्त्वपूर्ण अलिक दूरगामी कुराहरू गर्नुभयो, खास गरी हाम्रो जस्तो प्रदेश कर्णाली प्रदेश त्यसमा पनि अत्यन्त मानव विकासको सूचकाङ्कको हिसाबले हामी अरूभन्दा तुलनात्मक रूपमा धेरै पछाडि छौँ। त्यसो भएर हामीले बाह्य देशको हाम्रो छिमेकी भारत लगायत विश्वका अन्य देशको चाहिँ
मा निर्भर रहनु पर्ने जुन अवस्था छ त्यसले गर्दाखेरि अहिले हाम्रो प्रदेशमा अहिले तत्कालै यो कोभिडको प्रकोप एकदम न्यून देखिए पनि हाम्रो प्रदेशबाट बाहिर काम गर्न जाने युवाहरूको प्रदेशप्रति खास गरी देशप्रति चाहिँ नि एकदमको क्रम चलिरहेको सन्दर्भमा हामीले उहाँहरूलाई सुरक्षित कसरी भित्र्याउने र कोरोनामा चाहिँ नि प्रभावित हुन नदिने के रणनीति अप्नाउने लगायतका दीर्घकालीन रूपमा खास गरी कोभिड नियन्त्रणका लागि र समग्र स्वास्थ्य एउटा संरचनाका लागि एउटा पद्धतिका लागि हामीले के गर्नुपर्छ भन्ने सन्दर्भमा अलि महत्त्वपूर्ण ढङ्गले डाक्टर साहबले इन्स्ट्रक्सन हामीलाई गर्नुभएको छ। खास गरी हामीले कोभिड 19 का सन्दर्भमा हामीले जनस्तरमा अलि व्यापक ढङ्गले हामीले बुझाउन सकिरहेका पनि छैनौँ। यसमा हामी जनप्रतिनिधिमूलक संस्थाहरू र जस्तो मलाई लाग्दछ किनभने जस्तो उदाहरणका लागि हामीले हाम्रो कर्णाली प्रदेशको पहिलो कोरोना संक्रमित बिरामीको विषयलाई लिएर सामाजिक सञ्जालमा अनि त्यसपछि समाचार माध्यमहरूमा जो क्रियाहरू आइरहेका छन् त्यसै विषयलाई ध्यान दिएर पनि हामीले खास गरी यो रोगका विरुद्ध लड्न के गर्नुपर्छ र यो रोगका विरुद्ध खास गरी उपचारात्मक प्रक्रियाहरू के हुन् भन्ने सन्दर्भमा पनि जनमानसमा हामीले अलिकता चाहिँ नि त्यो जनचेतना जगाउनु पर्ने अवस्था देखिएको छ। उदाहरणका लागि हामीले प्रदेश स्तरमा एउटा चाहिँ नि आइसोलेसन सेन्टरका रूपमा त्यस्तो हस्पिटलका रूपमा भनेर 2-3 एउटा अस्पतालहरूलाई हामीले तोकेका थियौँ र हामीले त्यो ढङ्गले प्रचार पनि गऱ्यौँ। जिल्ला स्तरमा जिल्लामा 1-1 आइसोलेसन एउटा केन्द्र भनेर चाहिँ नि अस्पतालको रूपमा अस्थायी रूपमा विकास गर्ने भनेर हामीले विद्यालयलाई दैलेखको सन्दर्भमा छनौट गरेका थियौँ र त्यही रूपमा खास गरी यो विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार छ छैन भन्ने कुरा डक्टरहरूले चाहिँ नि त्यो स्वास्थ्य क्षेत्रका विज्ञहरूले भन्ने कुरा हो। त्यो मापदण्ड अनुरूपको चाहिँ नि त्यो आइसोलेसन सेन्टर हामीले जो बनायौँ त्यसमा त्यो बिरामीलाई राख्दाखेरि खास गरी जङ्गलमा लिएर राखेँ, एक्लै लिएर राखेँ, अनि त्यसपछि छुट्टै लिएर राखेँ, स्कुलमा लिएर राखेँ भन्ने खालका चाहिँ नि विरोधहरू चाहिँ नि आइरहेका छन् र त्यसले एक किसिमको जनमत प्रभावित भएको छ र हाम्रा स्वास्थ्य संस्थाहरूप्रति हाम्रा जनप्रतिनिधिमूलक संस्थाहरूप्रति खास गरी उनीहरू कम भर परेको त्यस्तो चाहिँ नि आशंका उत्पन्न भएको हामीलाई रोग लाग्यो भने उपचार हुने रहेनछ भन्ने किसिमको त्रास सिर्जना भएको सन्दर्भमा हामीले कसरी जानु पर्ला भन्ने एङ्गलबाट हाम्रो डाक्टर भगवान कोइराला सरले राखिदिनु हुनलाई म अनुरोध गर्दछु। हस् धन्यवाद। म छोटोमा अघि तपाईँले उठाउनु भएको 2-3 प्रश्नलाई रेस्पोन्ड गर्ने कोसिस गर्छु। माननीय मन्त्रीजी पनि त्यहाँ आएको देखेँ, नमस्कार। मैले विधायकहरूको भूमिकाको विषयमा धेरै बोल्न त पर्दैन, यहाँहरू नै जान पकार हुनुहुन्छ, तर यहाँहरू विधायक भएको नाताले के गर्नु पर्ला भन्ने प्रश्न पनि यहाँले राख्नुभयो। यहाँहरूको रोल मूलत मैले 4-5 होला भन्न ठान्छु म यहाँहरूलाई यदि सेयर गर्न मिल्छ भने। पहिलो कुरा चाहिँ विधायक भएको नाताले र त्यो प्रदेशको कानुनको निर्माताहरूको नाताले आफूले गर्ने कन्डक्ट दैनिक जीवनयापनमा, दैनिक बानी बेहोरामा, हेल्थ यो हाइजिनका समेत मामिलामा उदाहरण बन्नुपर्ने हुन्छ। त्यो चाहिँ महत्त्वपूर्ण कुरा रहेछ, सानो तर महत्त्वपूर्ण कुरा रहेछ। किनभने आफूले गर्ने बेलामा चाहिँ सामान्य चाहिँ नि जनस्वास्थ्यका नियम पालना नगर्ने अनि अरूलाई गर्न लगाउने भन्यो भने त्यो चाहिँ मान्छेहरूले पत्याउँदैन। भनौँ न, मास्क लगाउने कुरादेखि लिएर हात धुने, सेनिटाइज गर्नेदेखि लिएर दूरीमा कायम गर्ने विषय हामी अफिसमा बस्दाखेरि होस् या बाटोमा हिँड्दा होस् या जहाँ जहाँ हो हामीले अरूलाई भन्ने कुरा त्यो आफ्नो व्यक्तिगत लेभलबाट सुरु गर्नुपर्छ भन्ने मेरो मान्यता छ र त्यो गरौँ, त्यसले अरूलाई सहयोग मात्रै गर्छ। दोस्रो, विधायकहरूको रोल चाहिँ मैले देखेको 2 अर्को नीति निर्माणको सन्दर्भमा
हाम्रा एचआर पोलिसीहरु पहिले पनि कर्णाली प्रदेशले एक कदम अगाडि गएर बनाएको छ र त्यो मैले अघि नै यसको सराहना गरिसके। हामीले नीतिहरु र नियमहरु चाहिँ विधेयकहरु त्यहाँ स्थानीय प्रदेश लेभलमा बनाउँदाखेरि हामीले आजको आवश्यकतालाई एड्रेस गर्न सक्ने गरी छरितो बनाउनु पर्छ र त्यसमा यहाँहरुको ठूलो भूमिका रहन्छ। तेस्रो खरिदका विषयहरुमा सार्वजनिक रकमहरु चाहिँ जनताको पैसा ट्याक्स पेयर्स मनी खर्च गर्ने बेलामा पनि केयरफुल हुनुपर्छ। तर आज संक्रामक ऐनलाई टेकेर जे जति चाहिँ काम तयारीका कामहरू भएको छन् त्यसलाई मूल ऐनलाई नमिच्ने गरी यो प्रक्रियाहरूलाई सहजीकरण गरिदिनु भयो भनेदेखि चाहिँ काम गर्ने व्यक्तिहरूलाई सहज हुन्छ भन्ने मलाई लाग्छ। नत्र भने त्यसले चाहिँ ढिलाइ हुँदो रहेछ। मैले केन्द्रीय सरकारमा भएको काम कारवाहीमा ढिलाइ हुने एउटा कारण त्यो पनि देखेको छु र यो त्यो विधायकहरूले त्यसलाई सहजीकरण गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। तेस्रो कुरा चाहिँ नि हाम्रा संरचनाहरू कुनै पनि हिसाबले संक्रमणको स्रोत हुनु भएन त्यसमा अत्यन्त गम्भीर सरकार पनि र विधायकहरू पनि संसद पनि हुनुपर्ने हुन्छ। यसलाई खर्च होला दुःख होला तर त्यो चाहिँ हामीले चाहिँ हानि गरिदिने लेभलमा चाहिँ जानु हुँदैन भन्ने मेरो अर्को निवेदन छ। र अन्तिम कुरा चाहिँ अहिलेको यहाँहरूको प्रश्नकोमा चाहिँ म एउटा सानो विधायकहरूलाई पनि भनौँ या अहिले म मौका मिलेको बेलामा स्वास्थ्य मन्त्रीज्यूलाई पनि म भन्न चाहन्छु। मैले केन्द्रीय स्वास्थ्य मन्त्रीज्यूलाई पनि यो भनेको छु र आज पनि फेरि कुरा गर्छु होला। यहाँहरूले केन्द्रीय सरकारसँग आवधिक रूपमा चाहिँ मेबी यस हप्ताको एकचोटि सबै स्वास्थ्य मन्त्रीहरूको देशभरिका स्वास्थ्य मन्त्रीज्यूहरूको एउटा जुम मिटिङ गर्ने र यहाँ केन्द्रमा भएका समस्या र यहाँ सल्टाउन खोजिएका कुराहरू प्रदेशमा पनि सान्दर्भिक छन् भने कसरी मिलाउने भन्ने एउटा त्यस्तो प्रक्रिया सुरु गर्न अत्यन्त राम्रो हुन्थ्यो। यो केन्द्रबाटै पहल लिनुपर्ने कुरा हो तर यो प्रसङ्गवश मैले माननीय दल रावलजीलाई यहीँबाट भने यहाँहरूले पनि पहल गर्नुभयो भने त्यो नियमित रूपमा हुनु अत्यन्त फलदायी हुने रहेछ। अनि केन्द्रमा भइरहेको थर्ड प्रोसेसहरू बेलैमा तलबाट सुरु गर्न सकिने हुन्छ प्रदेशको लेभलमा पनि र कतिपय साधन स्रोतको विषयहरू पनि मिलाउन सकिने हुन्छ। यो चाहिँ मेरो सानो राय हो। यिनै चार पाँचवटा कुराहरूमा यहाँहरू केन्द्रित हुँदाखेरि उपयुक्त हुन्थ्यो कि भन्ने चाहिँ मेरो राय। माननीय सभामुखजीको प्रश्नमा मैले यसरी जवाब दिन चाहेँ। धन्यवाद। अब डाक्टर कार्कीमा अरू कसै प्रश्न छन् भने म जवाब दिन्छु नत्र भने डाक्टर कार्कीले अरू थप्नुहुन्छ होला। धेरै धेरै धन्यवाद छ डाक्टर साहब। अब डाक्टर कार्कीले केही कुराहरू राखिदिनुलाई अनुरोध गर्दछु। डाक्टर कोइरालालाई मैले अलिकति मैले एउटा सानो कुरा डाक्टर कोइराला नीतिगत कुरामा मन्त्रीसँग बस्ने भएको हुनाले मेरो आफ्नो अनुभूति के छ भन्दाखेरि अब यो स्थानीय तहमा व्यवस्थापनको जिम्मेवारीमा स्थानीय तहमा भर परेन भने पुरै भव्य देखिन्छ डाक्टर साहब। त्यस कारणले मन्त्रालयले एकीकृत रूपले व्यवस्थापन गर्ने जिम्मेवारी स्थानीय तहलाई दिउँ त्यसपछि स्रोत साधनको परिचालन गर्ने जिम्मेवारी प्रदेश र सङ्घले लिउँ। यो गर्दाखेरि हामीले रोग सङ्क्रमण हुने अवस्थाबाट अलिकति टाढा रहन सक्छौँ। यो कुरालाई अलिकति त्यहाँ मन्त्रालयको छलफल नीतिगत छलफलमा डाक्टर साहब पनि सहभागी हुने भएको हुनाले त्यो सुझावको लागि मैले अनुरोध गरेँ। त्यो कुरासँग म पूर्णत सहमत छु र वास्तवमै भन्ने भए सुरुका दिनमा अब हाम्रो क्षमता क्रस हुँदैछ भन्ने देखिन्छ। सुरुका दिनमा स्थानीय सरकारहरूले नै पहल नगरेको भए हाम्रा क्वारेन्टाइनहरू आइसोलेसनका कुराहरू यति सहज जाँदैन थिए भन्ने कुरा स्पष्टै छ। खालि विभिन्न निकायबाट विभिन्न मापदण्डहरू बन्दाखेरि भद्रगोल हुने र एकरूपता नहुने रिस्क रहने हुनाले त्यसमा समन्वय केन्द्रसँग रहनु उपयुक्त हुन्छ र मापदण्डहरू चाहिँ केन्द्रीकृत रूपमा पर्ने र त्यसको कार्यान्वयन तलबाट हुने नै लजिक हुन्छ। तपाईँसँग म पूर्ण रूपमा के सहमत छु भने यी पहल र कार्यान्वयनका काम तलैबाट हुनुपर्छ र त्यसको लागि चाहिँ थप सहयोग केन्द्रबाट हुनुपर्छ भन्ने कुरामा सहमत र म त्यो कुरालाई फेरि पनि दोहोऱ्याएर माथि उठाउन फेरि पनि उठाउला मौका मिल्दाखेरि। म नियमित रूपमा त्यहाँ मन्त्रालयमा नबसे पनि नीतिगत निर्णय हुने बेलामा विभिन्न मिटिङमा हामी हुन्छौँ र यो कुरालाई म फेरि त्यहाँ उठाउँछु भन्ने यहाँ राख्न चाहन्छु। धन्यवाद। धेरै धन्यवाद भगवान् डाक्टर साहब। अब डाक्टर अर्जुन कार्कीज्यू आफ्नो भनाइ राखिदिनु हुनु अनुरोध गर्दछु। एउटा कार्की अनम्युट गर्नु पर्यो। अनम्युट यस
We can listen you. सुनिन्छ नि हौ ल सबैजनालाई मैले सर्वप्रथम नमस्कार गरेँ मान्य मन्त्रीज्यू मान्य सांसदज्यूहरू र हाम्रो कलिग्सहरू त्यो यो जुमको पासवर्ड चाहिँ प्राप्त नभएको हुनाले आज मिटिङ नहुने रहेछ गरे भनेर म त चुप लगाएर बसिरहेको थिएँ अहिले मान्य मन्त्रीज्यूले फोन गरेर होइन तपाईँ किन नआएको भनेपछि त मैले त यो भएको छैन भनेर मैले अलिकति चाहिँ डाक्टर कोइरालाले अब के भन्नुभयो मैले छुट्याएँ त्यो जानेर होइन अब यो भुलवश भनौँ न त्यसो भए उनीहरूले अहिले मैले बोलेको कुराहरूमा फेरि दोहोरिने हो कि भन्ने डर पनि छ दोहोरिँदैन तपाईँले बोलेको सबै ठिकै हुन्छ भन्नु न मैले नयाँ के भनेको छैन ठिक छ म चाहिँ अब छोटो केही बुँदाहरू राख्छु यो कोरोना भाइरसको बारेमा अब यो धेरै कुराहरू अहिले हाम्रो नेपालमा यो मिडियाबाट पनि नेपाल सरकारले गरेको कुराबाट पनि फोन चाहिँ कसैलाई गर्ने बित्तिकै चाहिँ जुन सन्देशहरू आइराखेको छ त्यसको माध्यमबाट पनि धेरै कुराहरू थाहा भइराखेको छ त्यस कारण यसलाई चाहिँ कहिले कहिले चाहिँ केही महत्त्वपूर्ण कुराहरू चाहिँ जतिचोटि थाहा भए पनि भनिराख्नु पर्ने भएको हुनाले केही अलिकति संक्षिप्त रूपमा चाहिँ केही भन्न चाहन्छु म अब पहिलो नम्बरको कुरा चाहिँ के हो भनेदेखि यो रोग यो हामीले मानव जातिले थाहा पाएको यो 5-6 महिना मात्रै भयो यो महामारी सम्बन्धमा त्यसो भएको हुनाले यसमा सबै कुरो अहिले वैज्ञानिकहरूलाई पनि यसको रोगको बारेमा जम्मै कुरो हामीलाई थाहा भइसकेको छैन यो हामीहरू पनि जाने वैज्ञानिकहरू पनि चिकित्सकहरू पनि अरू जनस्वास्थ्य विज्ञहरूले पनि यसको बारेमा अझै थाहा पाउने यसको यसको स्वभाव यसको चाहिँ हानि गर्ने यसको प्रभाव यसलाई रोकथामका कुराहरूको बारेमा पनि धेरै अनुसन्धानहरू भइरहेको छ त्यस कारणले अहिले जति हामीलाई थाहा छ त्यसबाट के बुझियो भनेदेखि यो भाइरस चाहिँ नि यो असाध्य एक मान्छेबाट अर्को मान्छेमा सर्नमा असाध्य सक्षम कुनै कुनै मान्छेहरूलाई चाहिँ भाइरस संक्रमण हुने भाइरस चाहिँ पस्ने उसको जिउमा त्यो व्यक्तिको जिउमा चाहिँ भाइरस चाहिँ उपस्थित हुने टेस्ट गर्दाखेरि चाहिँ पोजिटिभ देखिने तर लक्षणहरू चाहिँ केही पनि नहुने त्यो हुनेले गर्दाखेरि अब कसैलाई भाइरसको संक्रमण भएर खोकी लाग्न थाल्यो ज्वरो आउन थाल्यो भने त यो मान्छे बिरामी रहेछ यसको छेउछाउमा जानु भएन यसबाट बच्नु पर्यो भनेर हामीले सतर्कता अप्नाउनलाई सजिलो हुन्थ्यो तर भाइरस छ उसले संक्रमण चाहिँ गर्न सक्ने तर उसमा लक्षण नदेखे पछाडि त त्यो त झन् जोखिमपूर्ण अवस्था भयो त्यस कारण यदि 100 मान्छेलाई भाइरसले शरीरमा 100 मान्छेको शरीरभित्र भाइरस पसिसकेको छ भनेदेखि त्यसरी 10-20% जति मान्छेलाई चाहिँ यो लक्षणै नदेख्ने रहेछ भन्ने कुरो थाहा भएको छ अहिलेसम्म जसले लक्षण देखियो तिनीहरूमा चाहिँ को अधिकांश मान्छेलाई साधारण खालको मात्रै लक्षणहरू हुने अलिअलि ज्वरो आउने अलिअलि रुगाखोकी लागे जस्तो हुने र अलिकति चाहिँ थकाइहरू जस्तो लाग्ने अनि कसै कसैलाई चाहिँ यो अलिकति पखालाहरू पनि लाग्ने र यो रुगा लागेको बेलामा जस्तो केही गन्ध थाहा नपाउने केही खायो भनेदेखि चाहिँ मुखमा स्वाद नआउने खालका लक्षणहरू पनि हुँदो रहेछन् भन्ने कुरो अहिले पत्ता लागेको छ अनि त्यस्तै अब 15-20% जति मान्छेलाई चाहिँ अलिकति रोगीको अवस्था अलिकति सिकिस्त भएर जाने सास फेर्न गाह्रो हुने एकदमै चाहिँ शिथिल भएर जाने र त्यस्तो मान्छेलाई चाहिँ हामीले अक्सिजनको मात्रा कति रहेछ उसको शरीरमा भनेर हेर्दाखेरि अक्सिजनको मात्रा चाहिँ अलिक गम्भीर रूपले घटेको हुने र त्यसले गर्दाखेरि उसले तुरुन्तै अस्पतालमा लगेर भर्ना गरेर अक्सिजन दिएर उपचार गर्नुको साथसाथै अलिक केही जस्तो 4-5% मान्छेहरूमा त यति गम्भीर अवस्था हुने कि उनीहरूलाई आइसियुमै लगेर उपचार गर्नुपर्ने त्योभन्दा तलको ठाउँमा गएर उपचार सम्भव नहुने र यसरी गर्दाखेरि अब त्यति गर्दा गर्दै पनि केही प्रतिशत मान्छेहरू चाहिँ मर्ने गरेको पनि अवस्था छ त्यसो भएको हुनाले गर्दाखेरि यो यसका यो बहुरूपी खालको चाहिँ रोग हो
एकै थरीको तरिकाबाट मात्रै प्रकट हुँदैन, यसको प्रकट गर्ने हुने तरिकाहरू भिन्न भिन्न छन्। लक्षण नहुनेदेखि लिएर सिकिस्त भएर आइसियुमा लान सक्नेसम्मको लक्षणहरू यस्तो बिरामीमा हुने देखियो। त्यसो भएको हुनाले गर्दाखेरि अब हाम्रो मुलुकमा यदि यो रोगको लागि अहिलेसम्म हामी सबैलाई थाहा छ यो भाइरसलाई नै मार्न सक्ने खालका औषधिहरू अहिलेसम्म भेटिएका छैनन्। अरू खालका भाइरसहरू मार्नको लागि त्यहाँ जे जस्ता खालका औषधिहरू थिए ती औषधिहरूले यो भाइरसलाई चाहिँ मार्न नसकेको कुराहरू हामीलाई थाहा छ। ती त्यसकारण अरू भाइरसले मार्न सक्ने औषधिहरू यो भाइरस लागेको रोगीमा प्रयोग गर्न मिलेन अथवा त्यसको त्यो काम लाग्ने भएन। यही भाइरसलाई मार्न सक्ने औषधिहरू चाहिँ परीक्षण भइरहेका छ तर अहिले उपलब्ध छैन। त्यसो भएको हुनाले गर्दाखेरि अहिले यो यो रोगसँग लड्नको लागि यो रोगबाट बच्नको लागि भनेको अहिले प्रतिरोध शक्ति नै प्रमुख हो। अब त्यो प्रतिरोध शक्ति चाहिँ नै त्यतिकै प्राप्त हुने होइन। प्रतिरोध शक्ति यो भाइरसको विरुद्धमा हुने प्रतिरोध शक्ति भनेको चाहिँ कि रोगै लाग्नु पर्यो अनि हाम्रो शरीरले चाहिँ त्यसको विरुद्धमा चाहिँ हाम्रो गुरिला सेनाहरू चाहिँ तयार पारेर फेरि त्यसलाई झ्याप पार्ने तरिकाले राख्छ कि होइन भनेदेखि हामीले चाहिँ त्यो खोपको प्रयोग गर्न पाए हुन्थ्यो अनि त्यसले पनि प्रतिरोध शक्ति बनाउँथ्यो। तर अहिले खोप पनि उपलब्ध छैन, त्यसमा पनि अनुसन्धानहरू भइरहेका छ तर अहिले हामीले चाहिँ अर्को दुई वर्ष नभइकन हाम्रो मुलुकमा आइपुग्नै छाँटकाँट छैन, बन्यो भने पनि त्यो पत्ता लाग्यो भने पनि। त्यसो भएको हुनाले गर्दाखेरि अहिले हाम्रो चाहिँ स्वास्थ्य सेवा प्रणाली, हाम्रो मुलुकमा भएको जनचेतनाको स्तर, हाम्रो चाहिँ खुल्ला सिमाना भएको एउटा अवस्था, त्यहाँबाट सङ्क्रमित मान्छेहरू पनि अथवा चाहिँ भाइरस किटाणुभित्र पसिसकेको मान्छेहरूको पनि अनियन्त्रित अवस्थामा भित्र छिर्न छिरिराखेको एउटा चाहिँ जुन परिवेश छ। अब आफ्नो नागरिकहरू आफ्नो देशमा चाहिँ भित्र छिर्छु भन्दाखेरि तिमीहरू चाहिँ आउनै पाउँदैनौ भनेर भन्न पनि अप्ठ्यारो, अनि उनीहरूले चाहिँ वार वार्ती छोड्दाखेरि फेरि हाम्रो अरू यहाँ भएका अरू जनताहरूलाई चाहिँ सर्ने चाहिँ जोखिम पनि छ। त्यस कारण यो अत्यन्त संवेदनशील खालको चाहिँ अवस्था पनि छ। त्यसो भएको हुनाले मैले यो कुरा किन जोड्न खोजेको भनेदेखि अहिले हामीसँग यो रोगको विरुद्धमा लड्नको लागि यो रोकथामका जे विधिहरू छन् यो विधिहरूको एकदमै चाहिँ कठोर तरिकाले त्यसको एउटा अनुशासित ढङ्गले त्यसको पालना गर्दाखेरि चाहिँ यो रोकथामको चाहिँ फैलिने जोखिमलाई अलिकति कम गर्न सकिने, त्यस्तै गरिकन त्यो पालना गर्दाखेरि हामीहरू सबैजना आफू पनि बच्ने, आफ्नो घर परिवारलाई पनि बचाउन सकिने, आफ्नो छरछिमेक र आम जनसमुदायलाई बस्नलाई त्यसले मद्दत गर्ने कुरा चाहिँ यो यथार्थ हो। मान्छे चाहिँ सङ्क्रमित भएर भट्टाभट चाहिँ ढल्न थाले पछाडि चाहिँ हाम्रो स्वास्थ्य सेवा प्रणालीले त्यतिखेर थेग्न सक्ने जस्तो खालको छाँटकाँट छैन। किनभनेदेखि त्यो अब हाम्रो देशमा अहिले अस्पतालहरूमा जतिवटा बेडहरू छन् सयहरू छन् हाम्रो देशमा चाहिँ अहिले सबै कुल जोड्दाखेरि चाहिँ आइसियुको चाहिँ सङ्ख्या जतिवटा छ यो सास फेर्न गाह्रो परेर मान्छे फुत्रुक फुत्रुक पर्नु थाले पछाडि चाहिँ भेन्टिलेटरमा हाल्नु पर्दाखेरि भेन्टिलेटरको सङ्ख्या जति छ त्यसको अनुपातमा यो अनियन्त्रित यो महामारी अनियन्त्रित भयो भनेदेखि त्यतिखेर चाहिँ हाम्रो तिनीहरूलाई चाहिँ त्यो पुग्दैन, त्यो नपुग्ने भएको हुनाले मान्छेहरू चाहिँ बचाउन सक्ने त्यो भेन्टिलेटरमा हाल्न पर्ने बेलामा हाल्न नसकेको कारणले मान्छेहरू अकालमै पनि ज्यान जान सक्ने खालको चाहिँ एउटा परिस्थिति सिर्जना हुने ठुलो डर छ। त्यसो भएको हुनाले अहिले हामीहरूले सबैले बुझ्नुपर्ने कुरो चाहिँ के भनेदेखि यसको मूलभूत अहिले हामीसँग भएको हतियार भनेको यसको रोकथाम नै हो। त्यो रोकथामको लागि चाहिँ जनचेतना हामीले वृद्धि गर्नै पर्दछ। यसमा चाहिँ जुन हामीले सङ्क्रमित मान्छेहरू सम्भावित सङ्क्रमित मान्छेहरू उनीहरूको संसर्गमा आएको मान्छेहरूलाई पहिचान गर्ने उनीहरूलाई चाहिँ परीक्षण गर्ने र परीक्षण गरिसके पछाडि उनीहरूलाई चाहिँ क्वारेन्टाइनमा राख्नेदेखि लिएर त्यो परीक्षण कहिले कहिले चाहिँ के हुन्छ भनेदेखि एकचोटि परीक्षण गर्यो सुरुमा
नदेखिन पनि सक्छ त्यसकारण चाहिँ ऊ संक्रमित हो भन्ने कुराहरू एकदमै शंका चाहिँ गहिरो शंका छ भनेदेखि उनीहरूलाई चाहिँ दोहोऱ्याएर पनि हामीले दोहोऱ्याएर तेह्र्याएर पनि परीक्षण गर्नुपर्ने अवस्थाहरू पनि हुन्छन् त्यसो भएको हुनाले गर्दाखेरि र उनीहरूको सम्पर्कमा आएको मान्छेहरू को कोसँग त्यो मान्छे चाहिँ संसर्गमा गएको थियो कुन कुन मान्छेको छेउछाउमा गएको थियो को मान्छेसँग उसको सम्पर्कहरू थियो भन्ने कुरालाई पनि हामीले अलिकति मेहनत गरेर मिहिन तरिकाले पत्ता लगाउन सक्यौँ पहिचान गर्न सक्यौँ र उनीहरूको चाहिँलाई पनि हामीले अलग्ग्याएर राख्न सक्ने विधिबाट गयौँ भने चाहिँ त्यो हामीले अनियन्त्रित अवस्थामाबाट जानबाट रोक्न सक्छौँ त्यस कारण यो चाहिँ अब कठिन कार्य नै हो यो अलिकति चुनौतीपूर्ण नै छैन चाहिँ किनभनेदेखि अब हाम्रो आफ्नो चेतनाहरू पनि कम भएको हुनाले गर्दाखेरि अब हामीहरू सबैलाई थाहा छ सङ्क्रमित मान्छेहरू सम्भावित सङ्क्रमित मान्छेहरू पनि त्यो अब हाम्रो जुन जुन ठाउँबाट आउनुपर्ने हो त्यो ठाउँबाट नआइकन एकदमै लुकी लुकी रात बिहान साँझ बिहान जाने लुकेर जाने आउने भित्र छिरेको भन्ने पनि कुराहरू आइ पनि राखेको छ अब त्यो लुकेरै गइसके पछाडि त्यो क्वारेन्टाइनमा राख्ने भन्ने कुरा पनि सम्भव भएन अब त्यस्तै गरिकन चाहिँ कुनै कुनै बेलामा त अब अस्पतालमै राखेको मान्छेहरू पनि त्यो आइसोलेसनमा भनेर राखेको अब चाहिँ त्यो भागेको भन्ने कुराहरू पनि छ त्यस कारण हामीले यो सङ्क्रमणको कुराहरू मलाई त लागिहाल्यो अथवा मलाई लागे हुनसक्छ मबाट अरूले दुःख नपाउन् अरूले चाहिँ मैले जस्तै दुःख भोग्नु नपरोस् अरू सङ्क्रमित हुन नपाओस् नपरोस् भन्ने जुन एउटा नागरिकको जुन कर्तव्य हो त्यो कर्तव्य पालनामा पनि अलिकति हामीहरूको कमी कमजोरी रहेछ भन्ने कुरा पनि भयो अब हाम्रो प्रणालीगत रूपमा पनि पहिला अलिअलि समस्याहरू थियो परीक्षण गर्न सक्ने क्षमता पनि कमी कमजोरी यो सङ्क्रमित मान्छेहरूले त छुनै पनि हुँदैन कार्य मलाई सरिहाल्छ भन्ने खालको एउटा त्रासदी चिकित्सकहरू र स्वास्थ्य कर्मीमा पनि थियो र उनीहरूलाई हामीले चाहिँ जुन सुरक्षा पोसाक हो त्यो उपलब्ध गर्नमा पनि अब हाम्रो केही समस्याहरू पनि थिए अलि सुरु सुरुको बेलामा अब चाहिँ क्रमिक रूपमा तिनीहरूको उपलब्धता परीक्षणकोमा पनि र चाहिँ नि यो सुरक्षा पोसाकको पनि कुराहरू यो मास्कको कुराहरू तिनीहरू चाहिँ क्रमिक रूपमा चाहिँ हाम्रो अब यो आपूर्तिको व्यवस्थापन अलिकति सुदृढ हुँदै गएको भन्ने कुराहरू हामीले सबैलाई थाहा छ त्यसमा डाक्टर कोइराला सहितको अब स्वास्थ्य मन्त्रालयले जे खालको नीतिहरू अवलम्बन गरेर यसलाई जुन प्राथमिकता र तदारुकताका साथ अगाडि बढाइराख्नु भएको छ त्यसले गर्दाखेरि स्थितिमा अलिकति सहज चाहिँ भएको छ तथापि यो महामारीको जुन गम्भीरता हो त्यो गम्भीरताको अनुपातमा चाहिँ नि हामीहरू अझै पनि यो त्रासदी नै हुनुपर्ने यसलाई अझ गम्भीरतापूर्वक नै लिनुपर्ने र यसबाट बच्नको लागि हामीले भर हर सम्भव उपायहरू अप्नाउनु पर्ने र यसबाट चाहिँ आफू पनि बच्ने आफ्नो घर परिवारले पनि बचाउने र आम जनसमुदाय र आम नेपाली जनताले बचाउनु पर्ने हामीहरू सबैको यो दायित्व भएको हुनाले यसमा चाहिँ नि अलिकति हामीले असाध्य बुद्धि पुर्याएर चनाखो भएर सहकार्यका सम्भावनाहरूलाई परिचालन गरेर अगाडि बढ्नुभन्दा बाहेक अर्को उपाय रहेन त्यस कारणले चाहिँ नि अब यो मैले भनेका धेरै कुराहरू तपाईँहरूले पहिले थाहा भएकै कुराहरू हुन् मैले कुनै त्यस्तो धेरै नयाँ कुरा भनेको छैन तर आधारभूत कुराहरू नै हुन् योभन्दा बढ्दा अर्को कुराहरू चाहिँ अहिले विज्ञानको क्षेत्रमा हाम्रो चिकित्सकीय ज्ञान र अनुभवमा चाहिँ थप कुराहरू त्यस्तो केही उल्लेखनीय कुराहरू छैनन् मैले यति भने र यहाँ मान्यजीहरूको केही थप जिज्ञासा अथवा चाहिँ केही प्रश्नहरू छन् भनेदेखि म चाहिँ नि त्यसलाई आफूले जानेसम्मको कुराहरू बताउनको लागि म चाहिँ नि यहाँ उपस्थित नै छु कुनै हिचकिचाहट बिना सोध्नु भए हुन्छ धन्यवाद धेरै धेरै धन्यवाद छ डाक्टर कार्किसन यहाँले बडो महत्त्वपूर्ण हेर्दाखेरि साधारण लाग्ने अत्यन्त महत्त्वपूर्ण सुझावहरू विचारहरू ज्ञानहरू यहाँले हामीलाई दिनुभएको छ जस्तो अघि नै माननीय गोपाल शर्माज्यूले पनि एउटा सन्दर्भ उठाउनु भएको थियो
अहिले डाक्टर कार्की सरले पनि एउटा सन्दर्भमा उल्लेख गर्नु भएको छ, खास गरी हाम्रो हाम्रो अहिलेको सामाजिक अवस्था, हाम्रो जो प्रनिर्भरता विदेशबाट हाम्रा दाजुभाइहरू भित्रिने क्रम, त्यसको अवस्था, हाम्रो जनचेतनाको अवस्था र हाम्रो जीवनशैलीका साथै हाम्रो स्वास्थ्य प्रणालीको अवस्था समेतलाई ध्यान दिएर अहिले जो हाम्रो शासकीय संरचना छ हाम्रो सन्दर्भमा हाम्रो देशमा उहाँहरू बिचको समन्वयात्मक अवस्थाले गर्दाखेरि कता कता केही न केही चाहिँ नि अभाव भएको, केही न केही चाहिँ नि प्रक्रियामा समन्वयको चाहिँ नि प्रक्रियामा केही न केही हामीले चाहिँ नि लुज गरिरहेको जस्तो फिल हुने भइरहेको छ। उद्धारकै सन्दर्भमा अनि उपचारकै सन्दर्भमा देखि लिएर क्वारेन्टाइनदेखि आइसोलेसनदेखि यी प्रक्रियाहरूमा जसरी गर्नुपर्ने हो त्यसरी नभइरहेको, खास गरी तिनवटा तहका सरकारहरू भइरहेको, अहिलेको सन्दर्भमा प्रत्येक व्यक्ति अहिले सामाजिक सञ्जाल मार्फत आफ्ना स्वतन्त्र विचारहरू राखिरहने र त्यसले पनि समाजलाई केही न केही उद्दलित गरिरहने एउटा सन्दर्भ जो छ, यो अवस्थालाई लिएर हामीले तिनै तहका सरकारहरू अथवा सरकारवालाहरूको बिचमा कस्तो तादाम्यता, कस्तो समन्वयात्मक चाहिने एउटा स्थिति कायम गर्नु पर्ला भन्ने सन्दर्भमा पनि केही चाहिने एउटा विशेषज्ञको तर्फबाट केही विचारहरू राखिदिनुहुन्छ कि हाम्रो डाक्टर कार्की सरले? अघि मैले धन्यवाद छ सहमुखज्यू, अहिले डाक्टर हाम्रो अब यहाँ माननीय सभामुखज्यू क्वेसन राख्नुभयो, म्यानेजरहरू पनि हुनुहुन्छ, पर्सिदेखि हामी प्रदेश सभा सञ्चालन गर्दैछौँ, त्यो प्रदेश सभाभित्र म्यानेजरले पनि कस्तो प्रिकसन अपनाउने होला भन्ने कुरा पनि चाहिँ हजुरले अब एउटा व्यक्तिको नाताले सुझाव दिइराख्नु होला। हजुर होइन, अब यसमा मान्यजीहरूको यो पछिल्लो प्रश्नबाट नै सुरु गरौँ। अब अहिले विधिको सम्बन्धमा चाहिँ नि अहिले हामीहरूमध्ये नै एकले अर्कालाई सार्ने अवस्था नहोस्, अरूबाट आफू चाहिँ सङ्क्रमित हुने अवस्था नहोस् भन्नको लागि जुन विधिहरूको बारेमा अहिले अघि पनि मैले पनि चर्चा गरेँ, जुन तपाईँहरूलाई पनि थाहा छ, त्योभन्दा अलग चाहिँ कुरा चाहिँ होइन। अब त्यो सभा हलमा बस्दाखेरि दुई तिनवटा कुराहरूलाई चाहिँ अहिले फेरि पनि हामीले यसलाई जोड्नु चाहिँ नि महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ मलाई। एउटा कुरा चाहिँ जुन हलमा तपाईँहरू मिटिङ गर्नुहुन्छ त्यो सकेसम्म त्यहाँ हावाको बहावट चाहिँ नि राम्रो होस्। हावाको बहावट चाहिँ नि राम्रो हुन सकेन भनेदेखि त्यो हावाहरू गुम्स्यो भनेदेखि कसैसँग चाहिँ केही गरिकन रहेछ त्यो चाहिँ कहिले बोल्दाखेरि मुख हामीले कुरा गर्दाखेरि त्यो मुखबाट निस्किने थुकको छिटाहरूबाट चाहिँ सङ्क्रमित हुन सक्ने सम्भावना हुन्छ। कसैलाई चाहिँ अब खोक्दाखेरि त हुने भइगयो, हाँस्यौँ गर्दाखेरि हुने भइगयो, त्यस कारण हावाको बहावट राम्रो नभएको ठाउँमा त त्यो झन् गुम्सेर तिनै बसिरहेको छ त्यो किटाणुको टुक्रा टाग्रीहरू, थुकको टुक्रा टाग्रीहरू त्यो चाहिँ सुकेर कक्रक्क भएर त्यो भाइरस रहेछ भनेदेखि त्यो भाइरस सहितको चाहिँ टुक्रा टाग्री हावामा बसिराख्ने हुनाले त्यसले चाहिँ सङ्क्रमणको जोखिम बढाउँछ, पहिलो कुरा यो। त्यस कारण चाहिँ अब सुर्खेत अलिकति गर्मी ठाउँ पनि छ, मौसम पनि अहिले गर्मी नै छ, त्यसो भएको हुनाले गर्दाखेरि त्यो हावामा चाहिँ झ्यालहरू ढोकाहरू खुल्लै राख्ने कुरामा चाहिँ तपाईँहरूले एकदम ठुलो चित्तले चाहिँ त्यो गरिदिनुहोस् हगि, पहिलो कुरा यो। दोस्रो कुरा चाहिँ मास्कहरू चाहिँ तपाईँहरूले अनिवार्य रूपमा चाहिँ लाउनु पर्यो, बोल्ने मान्छेले त्यो बोलुन्जेल चाहिँ खोल्ने नत्र फेरि लगाइहाल्ने। अब त्यो मास्क लाउँदा नि कसै कसै मान्छेले चाहिँ त्यो उहाँहरूलाई बानी नपरे हुनाले त्यो नाकभन्दा मुनतिर ल्याउने, नाक चाहिँ खुल्लै राख्ने, त्यस्तो तरिकाले भएन। त्यस कारण चाहिँ मान्यजीहरूले त आफै एउटा चाहिँ उदाहरण बन्नुपर्ने बेलामा तपाईँहरूले नै त्यो नियम बिगारिदिनु भयो भने त बर्बाद, नियम बनाउने नै तपाईँहरू, नियम तपाईँहरूले नै बिगारिदिनु भयो भने त बर्बाद भइहाल्छ। तेस्रो कुरा चाहिँ नि अब त्यो दूरीको कुराहरू तपाईँहरूलाई थाहा छ, अहिले वैज्ञानिकहरूले अनुसन्धान गर्दाखेरि चाहिँ हाम्रो हुन त अब हामीले चाहिँ एक मिटर भनिरहेको छ, यो एक मिटरमा कसै कसैलाई चाहिँ सङ्क्रमण भएको रहेछ र उनीहरूलाई चाहिँ
बेसकन हाँस्यू आयो भनेदेखि त्यो एक मिटरले मात्रै भ्याउँदैन, त्यो छिटा चाहिँ अझ पर परसम्म नि पुग्न सक्ने रहेछ भन्ने कुरा चाहिँ वैज्ञानिक अनुसन्धानहरूले देखाएको छ। त्यस कारण चाहिँ अहिले बढ्दो रूपमा कम्तीमा पनि तपाईँहरूले 6 फिटको दूरीमा चाहिँ तपाईँहरूले कायम गर्नु चाहिँ उपयुक्त हुन्छ। एउटा मान्यज्यू बस्ने र अर्को मान्यज्यू बस्ने बिचमा 6 फिट चाहिँ अब यो ठाउँको हामीले भएको हुनाले अलिकति यो चुनौतीपूर्ण हुनसक्छ, तर तपाईँहरूलाई चुनौतीपूर्ण हुनसक्छ भनेर मैले त्यो विज्ञानको नियमलाई लटर पटर पारेर मैले भन्नु भएन। तपाईँलाई जे सत्य हो जे तथ्य हो त्यही कुरा नै बताइदिनु पर्यो। त्यो व्यवस्थापन चाहिँ तपाईँहरू अब यत्रो चाहिँ नि अनुभवी मान्छेहरू हुनुहुन्छ, ज्ञानले अनुभवले त्यो आफ्नो चाहिँ व्यवस्थापकीय प्रक्रियामा तपाईँहरूले चाहिँ यो थाहा पाइसकेपछि यो आफू पनि बच्ने र आफ्नो साथीभाइलाई चाहिँ बचाउने कुरासँग पनि सम्बन्धित भएको हुनाले तपाईँहरूले चाहिँ आफ्नो एकदम बुद्धिमत्तापूर्ण ढङ्गले त्यो व्यवस्थापन गर्नुहुनेछ भन्ने मलाई लाग्छ। त्यसकारण चाहिँ नि अब अहिले यो बस्ने सम्बन्धमा चाहिँ अहिले खास गरिकन चाहिँ प्रदेश सभाको सम्बन्धमा अहिले हामीले चाहिँ यी कुराहरूलाई अप्नायौँ भनेदेखि मेरो विचारमा यसले धेरै हदसम्म चाहिँ जोखिमलाई कम गर्छ भन्ने मलाई लाग्छ। अब यो सभामुखज्यूले अघि भन्नुभएको कुराहरूमा चाहिँ मलाई लाग्छ डाक्टर कोइरालाज्यूले पनि अघि धेरै प्रकाश पारिसक्नुभयो भन्ने मेरो अनुमान छ। अब मूलभूत रूपमा चाहिँ नि यो यसको नियन्त्रणको लागि अप्नाइनु पर्ने रणनीतिहरूको सम्बन्धमा यसका चाहिँ नि परीक्षण कस्तो तरिकाले परीक्षण गर्ने भन्ने कुरा जस्ताको सवालमा त्यसको लागि चाहिँ चाहिने विधिहरू, त्यसको लागि चाहिने सरदामहरू सामग्रीहरू, त्यसको चाहिँ त्यसलाई चाहिँ हामीले उपलब्ध गराउने कुराहरूको जिम्मा चाहिँ अब सङ्घीय सरकारले नै प्रमुख दायित्व लिने कुरा भयो। अब सङ्घीय सरकारकोबाट आएको त्यो निर्देशनहरूलाई आफ्नो प्रदेशमा एकदम व्यापक रूपले त्यसको प्रयोग त्यसको कार्यान्वयन गर्ने कुरामा प्रदेश सरकारको असाध्यै महत्त्वपूर्ण भूमिका भइहाल्ने भयो। त्यस कारण नै तपाईँहरू अहिले यो जुन अन्तर्क्रिया हामीहरू गरिरहेका छौँ त्यसले पनि प्रदेश सरकारले आफ्नो क्षेत्र आफ्नो प्रदेशमा रहेको जनताहरूको स्वास्थ्यलाई कति गम्भीरतापूर्वक तपाईँहरूले हेरिराख्नु भएको छ भन्ने कुरालाई यो अन्तर्क्रिया गर्ने पहल लिनुभएको हुनाले पनि यसले प्रश्न पारिसकेको कुरा छँदैछ। अब त्यसदेखि बाहेक प्रदेश सरकार भए तापनि प्रदेश सरकारले पनि मूलभूत रूपमा चाहिँ नि एउटा नीतिको तय गर्ने सङ्घीय सरकारसँगको पनि समन्वय र उनीहरूको एउटा जे केन्द्रीय रूपमा चाहिँ त्यो विधिसम्मत एउटा विज्ञानसम्मत नीति नियमहरू तय भएका छन् त्यसलाई आफ्नो आफ्नो प्रदेशमा कसरी चाहिँ के गर्दाखेरि चाहिँ त्यो प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न सकिन्छ भन्ने कुरामा चाहिँ प्रदेश सरकारले नै अलिकति बढी योगदान दिन सक्ने परिस्थिति रह्यो। अब खास कार्यान्वयनकै सम्बन्धमा जाँदाखेरि चाहिँ त फेरि पनि स्थानीय सरकारकै भूमिकाहरू चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यस कारण स्थानीय सरकारहरूलाई हामीले राम्रोसँग नै परिचालन गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब मैले यहाँ एउटा कुरा जोड्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि अस्ति नै तपाईँहरूलाई सायद कर्णाली प्रदेश सरकार यसको बारेमा अवगत नै भएको हुनुपर्छ। त्यहाँ नरबहादुर कार्कीजी हाम्रो जाजरकोटको एकजना नरबहादुर कार्कीजी भन्ने हुनुहुँदो रहेछ, उहाँले कर्णाली प्रदेशमा चाहिँ 4-5 ठाउँमा चाहिँ एउटा जनसमुदायको तहमा नै यो COVID-19 लागेको मान्छेहरूलाई जनसमुदायहरूले सङ्गठित रूपमा कसरी पहिचान गर्ने, उनीहरूले क्वारेन्टाइनमा बस्नलाई कसरी प्रेरित गर्ने, उनीहरू कसैमा सङ्क्रमणका लक्षणहरू देखियो भने तुरन्तै परीक्षण गर्नलाई कसरी समन्वय गर्ने भन्ने बारेमा चाहिँ नि उहाँले चाहिँ नि त्यो पहल सुरु गर्नुभएको केन्द्रीय के अरे कर्णाली प्रदेश सरकारको समन्वयमा र चाहिँ नि त्यो चाहिँ असाध्यै नै उपयोगी भएको भन्ने कुराहरू उहाँले बताउनुहुन्थ्यो मलाई पनि। उहाँले भिडियोहरू पनि बनाउनु भएको छ, त्यो मैले हेरेँ पनि। त्यसो भएको हुनाले गर्दाखेरि अब यो यदि त्यो अनुभव काम लाग्दो खालको ठहरेको भन्ने चाहिँ प्रदेश सरकारको पनि बुझाइ त्यो छ र त्यस्तो हो भने त्यसलाई अलिकति हामीले चाहिँ व्यापकै रूपमा विस्तार गर्नु पर्यो हरेक गाउँपालिकामा नगरपालिकामा त्यहाँको चाहिँ स्थानीय
अगुवाहरूलाई समेतको सहयोग र समन्वयमा। त्यसकारण मेरो विचारमा चाहिँ कार्यान्वयन गर्ने कुराको चाहिँ प्रमुख दायित्व स्थानीय सरकारले बढी वहन गर्नुपर्छ होला। नीति नियम यसका चाहिँ समन्वय, यसको चाहिँ साधन स्रोतहरूको उचित व्यवस्थापन र यो यो वैज्ञानिक जानकारी र विज्ञताको सँगको चाहिँ अन्तर्क्रिया जस्ता यस्ता कुराहरूमा चाहिँ प्रदेश सरकारको अत्यन्त महत्त्वपूर्ण भूमिका छ र केन्द्रीय सरकारले चाहिँ केन्द्रीय स्तरमा हाम्रो राज्यको समग्र स्थितिलाई हेरेर अप्नाइनुपर्ने नीतिहरू, चालिनुपर्ने कदमहरू, उपलब्ध गराउनुपर्ने साधन स्रोतहरू र चाहिँ बन्दोबस्तीका सामग्रीहरूमा उनीहरूको प्रमुख भूमिका रहने भयो। त्यस कारण यो चाहिँ अहिले हामीले चाहिँ यो चाहिँ तेरो जिम्मा, यो चाहिँ मेरो जिम्मा भनेर चाहिँ धेरै नातिकुटी गर्नुभन्दा पनि जसले जे जे भ्याउँछ, ज जसले चाहिँ यो समग्रतामा हेरेर चाहिँ आफ्नो भूमिका निर्वाह गरेर जाँदाखेरि उपयुक्त हुन्छ होला भन्ने मलाई लाग्छ। डाक्टर कोइरालाको केही यसमा टिप्पणी छ भने उहाँले थप प्रकाश पार्नुहुन्छ। दुईवटा कुरा छ, एउटा चाहिँ यो आरटिटी टेस्ट हामीले गरिरहेछौँ, अब यसको खास विश्वसनीयता कुरा कसरी गर्ने होला? हिजो हजुरसँग मैले कुरा त गरेका थिएँ, अब म्यानेजर पनि हुनुहुन्छ, त्यो जानकारी पनि राम्रो होला। अहिलेसम्म हिजै पनि 13 आरटिटी के अरे पोजिटिभ आएको थियो इन्डियाबाट आएको मान्छेहरूले हामीले चाहिँ बोर्डरमा चाहिँ टेस्ट गर्ने गरेछौँ। गर्दाखेरि आरटिटी टेस्ट चाहिँ अहिले प्रदेशभरि जति देखियो, देशभरि कस्तो छ मलाई थाहा भएन, प्रदेशभरि जति पोजिटिभ देखियो पिसिआर गर्दा नेगेटिभ हुन्छ, भनेपछि त्यसको रिलायबिलिटी के हो? बेकार अनावश्यक खर्च र उठ मात्रै हुने हो कि? एउटा त्यो प्रश्न भयो हजुर। अर्को म अर्को पनि एउटा हजुरलाई चाहिँ, हाम्रो अनफर्चुनेटली एउटा केस देखिएको छ दैलेखमा, देखिएपछि मैले त्यो देखिएको बिहानपट्टि नै मेरो निर्देशक र हाम्रो मेसु यहीँ हुनुहुन्छ, सम्मानित सदनका म्यानेजरहरू यहाँ हुनुहुन्छ, बिहानै मैले चाहिँ उहाँहरूलाई निर्देशन के गरेको थिएँ भने सुखेतको अस्पताल ल्याउनुहोस् भनेर मैले भने त्यो देखिएको बिहानपट्टि। पछि हाम्रो टेक्निकल टिम छ, हाम्रो निर्देशकज्यूको समयको त उहाँहरू सबै विज्ञहरू बसेपछि उहाँहरूको स्थिति के छ भन्ने बुझ्दाखेरि सामान्य छ, एकदम सामान्य छ भनेपछि जिल्लामै क्वारेन्टिन 20 बेडको के अरे त्यो आइसोलेसन बनाएको रहेछ, एउटा स्कुलमा चाहिँ मजाको चाहिँ बनाएको रहेछ, त्यहाँ राख्ने चाहिँ उहाँहरूले निर्णय गर्नुभएको छ। पछि उहाँहरूले मलाई जानकारी गर्नुभयो, ल ठिकै छ त मेडिकल्ली तपाईँलाई त्यो लाग्छ भने मैले चाहिँ अब के भन्नु भनेर उहाँलाई त्यहाँ राखियो। अनि सामाजिक सञ्जाल र धेरै अब अलि मान्य लेभलका मान्छेले पनि निकै आलोचना गर्ने कुरा आयो, बिरामी गर्नु बिरामी स्कुलमा भन्दैछु डाक्टर, म चाहिँ बिहानै अनि गएँ, दैले गएँ, म आफै त्यो बिरामी भाइलाई भेटेँ, आधा घन्टा मैले कुरा गरेँ, हाम्रो निर्देशक पनि जानुभएको थियो, मिसु दुइटै हामी मैले लिएर गएँ, किनभने टेक्निकल्ली कस्तो हो त्यो भन्ने बुझ्दा त्यो जिल्ला सबै बुझ्दाखेरि भाइलाई पनि हेर्दाखेरि अत्यन्त भाइ ठिक हुनुहुन्छ, एकजना मेडिकल अफिसर, एकजना चाहिँ आयुर्वेदको अफिसर, दुईजना डक्टर, दुईवटा नर्स, एकजना सहयोगी, एकजना एम्बुलेन्स चालक सहितको त्यहाँ व्यवस्था गरिएको रहेछ, बाहिर प्रहरी पनि एकदमै सुरक्षा राम्रो राखेका छ, खानापिना सबै स्वतः भाइ एकदम सन्तुष्ट हुनुहुन्छ, एकदम ठिक अवस्था हुनुहुन्छ भनेपछि त्यसो भए अब त्यो जिल्लाको काम पनि हो, त्यो अवस्थामा किन हस्पिटल लैजाने त त्यहीँ राखौँ, त्यहाँ चाहिँ केयर भएकै छ भनेर अनि हामी त्यो खालको निर्णय गरेर म नत्र लिने भनेर गएको, खास त्यो उहाँ चाहिँ सिरियस हो भने म लिएर आउँछु भने गएको थिएँ। अब त्यो अवस्थामा हुनुहुन्छ र अहिले पनि त्यहाँ राख्दा हुन्छ भन्ने हुँदा हुँदै पनि बाहिरको अत्यन्तै ठुलो प्रेसर, अरूभन्दा मन्त्रीले राजीनामै दिनुपर्छ भन्नेसम्म पनि भने, अब प्रेसरले त काम गर्ने कुरा त होइन, तै पनि हजुरको विज्ञको एउटा सुझाव पाऊँ, ऊ त्यो भाइलाई प्रदेश अस्पताल ल्याउनुपर्छ भने म दुबई नै हुनुहुन्छ, म अहिले एक मिनटमै चाहिँ म चाहिँ उहाँलाई चाहिँ निर्देशन गर्छु यहाँ ल्याउँछु, होइन त्यहीँ ठिक हुने हो भने त जिल्लाले नै कन्टिन्युस नै बढ्छ नि त, जिल्लाले उपचार ठिक गर्न सक्दो रहेछ, ठुलो ऊ पनि चाहिँ रहन्छ भन्ने चाहिँ राम्रै ऊ पनि हुने हो कि? हस् धन्यवाद, म एकदम मेरो समस्या बुझिदिनु भयो। आज यो जुम मिटिङ आज मात्रै तय भएको, हिजो मात्रै तय भएको र मेरो पहिले नै पूर्व निर्धारित आज 1 बजेको मिटिङ थियो, त्यो महत्त्वपूर्णै छ, त्यसैले म जानुपर्ने हुन्छ, तर त्यसैले टाइम दिनुभएकोमा धन्यवाद। म गएपछि पनि डाक्टर कार्कीले त यो विशेषज्ञ सम्बन्धी राय उहाँले दिइहाल्नुहुन्छ। अहिले म यहाँको दुईवटा प्रश्न हो, म एउटा त अर्को बुँदा थपेर म जवाब दिने कोसिस गर्छु। एज आई सेड डाक्टर कार्की, डाक्टर सुरेश पनि हुनुहुन्छ, उहाँले रेस्पोन्ड गर्नुहोला। आरटिटीको विषयमा यो एन्टिबडीको आधारमा गरिने जाँच हो, ऱ्यापिड डिटेक्सन चाहिँ जुनसुकै रोगको लागि पनि ऱ्यापिड डिटेक्सन गर्नको लागि बनाइएका किटहरू चाहिँ 100% रिलायबल हुँदैनन् भन्ने नै छ, तर यसले यसले चाहिँ नि राम्रै हामीलाई गाइड गर्छ।
राम्रै गाइड गर्छ, खालि यो कम्पनी कस्तो हो, रिलायबल छ कि छैन भन्ने विषय त क्वालिटीको कुरा भयो। प्रविधिको हकमा चाहिँ जसरी बजारमा क्रिटिसिजम भएको छ त्यति खराब होइन, यसलाई चाहिँ प्रयोगमा ल्यायो र यसले हामीलाई धेरै हदसम्म गाइड गर्यो। क्वारेन्टिनमा राखेका साथीभाइहरूलाई घर पठाउनु अगाडि टेस्ट गरेर नेगेटिभ हुँदा त उनीहरू पनि क्लिन भए, हामी पनि ढुक्क भयो, परिवार ढुक्क भयो, सेफ भयो, त्यसले काम गर्यो। अब यसले कति हदसम्म मिस गर्छ त, यसले त मिस गर्न सक्छ, पिसिआरले पनि मिस गर्न सक्छ, सबै कुरा 100% दुइटैले पत्ता लगाउँदैनन्। यो रोगै अहिले डाक्टर कार्कीले भने जस्तो रोगै 100% हामीले बुझिसकेका छैनौँ, संसारले बुझेको छैन, त्यसैले केही हदसम्मको कम्प्रोमाइज देशले संसारले भोग्नुपर्छ। तर समग्रमा चाहिँ आरडिटीले हामीलाई सहयोग गरेकै मान्नुपर्छ। र अहिले नयाँ आएको चाहिँ आरडिटी पनि त्योभन्दा अब डच कम्पनीको रहेछ, यो ठिकै छ। यसलाई चाहिँ हामीले पुरा विश्वास गर्ने गरी, यसैको भरमा सम्पूर्ण निर्णय गर्ने गरी चाहिँ प्रयोग गर्नु हुँदैन। यो पोजिटिभ आयो भने हामीलाई त्यो व्यक्तिमा फोकस गर्न यसले सहयोग गर्यो। त्यसपछिको नेक्स्ट कदम भनेको पिसिआर गर्ने, पिसिआर नेगेटिभ हुँदाखेरि हामी खुसी हुने भयौँ। किन पोजिटिभ आयो आरडिटीमा र पिसिआरमा नेगेटिभ किन आयो भन्दाखेरि, कुनै समयमा इन्फेक्सन भएको थियो केही समय पहिला र अहिले सन्चो भयो भने आरडिटी पोजिटिभ देखिने भयो, पिसिआर नेगेटिभ देखिने भयो, एक हिसाबले त्यो खुसीको विषय भयो। खालि यहाँनिर चिन्ता के भने, त्यो कहिल्यै नेगेटिभ कहिल्यै पोजिटिभै थिएन, खालि फल्स पोजिटिभ देखाइदियो कि, हामीलाई तर्सायो मात्रै कि, भय सृजना गरिदियो कि भन्ने एउटा शङ्का उपशङ्का अलिकति रहन्छ। तर पनि गल्ती ठुलो किन भएन भने, पोजिटिभ देखाएपछि त हामी पिसिआर नगरी त घर पठाएनौँ, त्यस अर्थमा चाहिँ यसलाई सेफै मान्दा हुन्छ। मिस भएको छ कि सबै पोजिटिभलाई पोजिटिभ देखाइदिएको छैन कि भन्ने चिन्ता अलिकति बाँकी रहन्छ, तर त्यो पिसिआरमा पनि छ। त्यस अर्थमा आज केन्द्रीय सरकारले चाहिँ जे गाइडलाइन बनाएको छ त्यसलाई प्रयोग गर्दाखेरि हाम्रो आज समाजले दिन सक्ने राहत त्यही नै हो, त्यसलाई मान्न ठिकै हुन्छ। धेरै नै कन्फ्युजन भयो भने चिकित्सक साथीहरू हुनुहुन्छ, डाक्टर साहबहरू त्यहीँ हुनुहुन्छ, यसलाई इन्टरप्रिटेसन कसरी गर्ने भन्ने कुरा आउँछ। र हाम्रो विज्ञ साथीहरू पनि आज फोनमै उपलब्ध हुनुहुन्छ, इन्फेक्सियस डिजिजमै अमेरिकामा बोर्ड सर्टिफाइड भएका साथीहरू आज डाक्टर कार्कीसँग हुनुहुन्छ, हामीसँग हुनुहुन्छ, उहाँहरूले पनि तपाईँलाई कुनै पनि बेला त्यस्तो कन्सल्टेसन दिन तयार हुनुहुन्छ। परेमा सुरेश डाक्टर साहब, म या डाक्टर कार्की मार्फत उहाँहरूको सम्पर्कमा जान सकिन्छ। तर अहिलेसम्म चाहिँ त्यो कन्फ्युजनले हामीलाई धेरै त्रास किन गर्नु पर्दैन भने, पिसिआर नगरिकन टुङ्गो त लगाइदिएको छैन नि त, शङ्का भएमा पिसिआर गरेकै छ, त्यसले गर्दा त्यसले हानि चाहिँ गरेको छैन समाजलाई, पुरा पिकअप गरेन कि भन्ने चिन्ता हो। त्यो मैले भने जस्तो पिसिआरमा पनि त्यो चिन्ता अलिअलि रहन्छ र यसलाई केयरफुल्ली इन्टरप्रिटेसन गर्नुपर्छ, तर यसले ठिकै काम गरेको छ भन्ने मलाई लाग्छ। अब अर्को कुरा चाहिँ, यो पोजिटिभ भएको साथीलाई चाहिँ एकदम प्रादेशिक अस्पतालमै सार्न पर्ने भन्ने कुरा चाहिँ सही होइन। खालि यो रोगको चाहिँ, खालि यो रोगको प्रकृति कस्तो छ भने, कसै कसैलाई चाँडै नै खराब हुन सक्ने भएको हुनाले लेभल 1 र लेभल 2 लेभल 3 भनेर चाहिँ सरकारको निर्देशिका बनाएको पनि यही कारणले हो। सिम्टम छ भनेदेखि उनीहरूलाई चाहिँ आइसियुमा राख्न पर्ने सम्भावना पनि हुनाले आजको गाइडलाइनले चाहिँ लेभल टू हस्पिटलमा पठाउँ भनेको छ। सिम्टमै छैन, स्वस्थ देखिन्छन्, गाह्रो भएको छैन, पोजिटिभ मात्रै हो भने पूर्ण आइसोलेसनको माहौलमा राख्ने हो। त्यो भनेको चाहिँ जिल्ला अस्पताल हो, तर म तपाईँलाई सम्झाउँ, अमेरिका, बेलायत, अरू कुनै पनि देशमा सिम्टम नभएको व्यक्तिलाई त अस्पतालमै राखिँदैन, घरमा राखिन्छ, घरमै राखिन्छ। यो आजको हाम्रो गाइडलाइनले चाहिँ पनि घरमा आइसोलेसनको माहौल दिएको छ, राष्ट्रिय गाइडलाइनले पनि। खालि तपाईँ हामी डराएर, पब्लिक डराएर, अलि धेरै चिन्ता व्यक्त गरेर अस्पतालमा राखेको हो। र आज तपाईँलाई म भन्नु, तपाईँ मार्फत देशभरिका साथीहरूलाई सुने पनि हुन्छ, भोलि रोग बढ्दै गयो दुर्भाग्यवश भने नबढोस्, हामी त्यही कोसिस गरौँ, गर्दैछौँ। रोग बढ्यो भने सिम्टम नभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूले घरमै बस्ने दिन आउँछ, अस्पताल होइन। सिम्टम भएकाले मात्रै अस्पताल बस्नुपर्ने दिन आउँछ, किनभने हामीसँग बेड हुँदैनन्। त्यसैले आज तपाईँहरूले जे गर्नुभयो नीतिगत निर्णयको हिसाबले ठिक गर्नुभयो, र उहाँलाई कहीँ पनि शङ्का भयो, चिन्ता भयो, सिम्टम आयो, सास फेर्न गाह्रो भयो या कठिनाइ भयो, मसल धेरै गल्यो या अरू केही भयो भने, तुरुन्त हामी त्यस्तोलाई चाहिँ लेभल टूमा सारौँ भनेका छौँ। जिल्लामा चाहिँ सिम्टम नभएकालाई राख्ने हो, भयो भनेदेखि प्रदेश अस्पतालमा लान उपयुक्त हुनेछ, किनभने अवस्था चाँडै नै बिग्रिएमा फेरि त्यति बेला यो नपाइएला, त्यो नपाइएला, एम्बुलेन्स नहोला, अनि त्यो समय खेर फाल्न नपरोस् भनेर चाहिँ सिम्टम भएकालाई चाहिँ लेभल टू जहाँ आइसियु पनि छ त्यहाँ सार्ने गाइडलाइन बनाएको। त्यसैले आज यहाँहरूले गरेको निर्णय
सही छ भन्ने लाग्छ। अब प्रेसर पर्ने कुरा त हेर्नुहोस्, आज थोरै रोगी भएर प्रेसर झेल्न पर्ने हो, भोलि धेरै हुँदाखेरि त सिस्टमले भ्याउँदैन। देश जनता तपाईँ हामी जम्मै एउटै घाममा हो, हामीले बायस भएर उहाँलाई नसार्या त होइन होला नि। ल दोस्रो कुरा यो भयो होइन। अब तेस्रो कुरा चाहिँ यो क्वारेन्टाइनमा हेल्थ केयर वर्कर्सहरू चाहिँ राख्नुपर्छ, यसमा बरु कति लिबरल हुनुपर्छ होस् होइन। अस्तिको एउटा कुरा नेपालगञ्जको सुनेर हामीलाई सबै चिन्ता लाग्यो, क्वारेन्टाइनमा टाइममै नहेरिदिएको कारणले मृत्यु भयो भन्ने हिसाबको लाञ्छना लागेको छ होइन। त्यो चाहिँ बचाउन सकिन्थ्यो कि सकिन्नथ्यो त्यो त्यो मूल्याङ्कनको प्राविधिक विषय हो, तर गर्न सक्ने कुरा चाहिँ हामीले गर्नुपर्छ। त्यो के हो भने क्वारेन्टाइनमा अथवा अस्पतालमा न्यूनतम जनशक्तिमा चाहिँ स्वास्थ्यकर्मी राख्नु पर्यो र उहाँहरूले हेरिदिन पर्यो। डराउने कुरा आफ्नो छ, तर सुरक्षाका सारा उपाय अप्नाएर नियमित रूपमा जाँच पडताल चाहिँ गरिदिन पर्यो। त्यो भएन भनेदेखि जनताले विश्वास गर्दैनन्, हामीलाई पनि पाप लाग्छ अनि हामीलाई पनि चित्त बुझाउने ठाउँ हुँदैन। यदि गरियो भने आज तपाईँहरूले प्र्याक्टिस गरेको रोगीको बारेमा कुरा चाहिँ ठिकै देख्छु मैले, यसमा धेरै दच्किनुपर्छ जस्तो मलाई लाग्दैन। यो सामूहिक लडाइँ हो, जनता तपाईँ हामी जम्मै सँगै बसेर लड्ने कुरा हो यो, तर हामीले सक्ने कुरा चाहिँ नगरेको कारणले जनतालाई हानि हुन चाहिँ भएन, सक्ने कुरा त गर्नु पर्यो। त्यति नै कुरा हो मेरो यसमा, धन्यवाद। म एउटा डाक्टर कोइराला हुँदाहुँदै एउटा सानो कुरा म थपिहाल्छु। हजुर, अहिले हामीले चाहिँ बढी बढी आँचेर अहिले सबैको ध्यान त्यहाँ पुग्यो, आलोचना बढी भयो भनेर चाहिँ एकजना बिरामीलाई बढी बढी सुमसुम गर्न थाल्यौँ भने पछि तपाईँहरूले त्यही तहको चाहिँ गर्न सक्नुहुन्न, किनभने साधन स्रोतले भ्याउँदैन, बेडै हुँदैन कहाँ राख्ने। त्यस कारण चाहिँ नि म त अझ एक लाइन तल ओर्लेर, साधारण मात्रै समस्या छ भने त घरमै राख्दा पनि हुने हो, अस्पताल यदि नजिकै ठाउँमा छ भनेदेखि। एउटा त्यो कुरा मात्रै एउटा सानो टिप्पणी गर्न चाहन्छु। दोस्रो टिप्पणी चाहिँ क्वारेन्टाइनमा हामीले बिरामीहरू राखिसके पछाडि कम्तीमा त्यहाँ स्वास्थ्य कर्मीहरू चाहिँ उपलब्ध भएसम्म एकजना स्वास्थ्य कर्मीले बिहान गएर चाहिँ तिनीहरूलाई यो रोग भने यस्तो हो, यो भाइरस यस्तो हो, यसरी सर्छ, त्यसकारण हामी अनुशासनमा बस्नुपर्छ भनेर चाहिँ एउटा स्वास्थ्य शिक्षा पनि दिने, र तपाईँहरूमध्ये कसैले चाहिँ ज्वरो आएको छ कि, कसैले खोकी लागेको छ कि, सास पनि गाह्रो भएको छ कि, अथवा कुनै लक्षणहरू छ भनेर चाहिँ एउटा चाहिँ रुजु पनि गर्ने, उनीहरूलाई सोध्ने। अब क्वारेन्टाइनमा भनेको छ स्वास्थ्य कर्मी चाहिँ त्यहाँ जाँदै नजाने, उनीहरूसँग अन्तर्क्रिया नै नगर्ने गर्दाखेरि समेत ऊ त्यस्तो नेपालगञ्जमा चाहिँ त्यो के त्यो नेपालगञ्जको पनि त्यो नयनापुरको पनि जुन घटना भयो त्यो त्यस्ता खालका कुराहरू पनि हुन सक्छन्। त्यसो भएको हुनाले कर्णाली प्रदेश सरकारले चाहिँ सम्भव भएसम्म क्वारेन्टाइनमा बसेको मान्छेले त्यतिकै चाहिँ त्यो अलिकति अछुत जस्तो गरेर राख्ने होइन, त्यहाँ स्वास्थ्य कर्मीहरूले लगाएर त्यो मौकालाई यो रोगको बारेमा, यसको रोकथामको विधिको बारेमा, किन हामीले त्यहाँ अलिकति यो अलिकति दुःख भए पनि त्यहाँ चाहिँ उपयुक्त हुन्छ, किन त्यो चाहिँ एउटा कर्तव्य पालना किन गर्नु पर्यो भन्ने बारेमा चाहिँ हरेक दिन चाहिँ त्यस्तो गराउने कायदा सम्भव छ भने त्यो गर्नको लागि म चाहिँ विचार गर्नको लागि अनुरोध गर्छु है। धेरै धेरै धन्यवाद डाक्टर साहब। हाम्रो भगवान् डाक्टर साहब अर्को बैठकमा जान आतुर भएको जस्तो लाग्छ। हाम्रो डाक्टर साहबले हाम्रो यो जुम बैठकमा उपस्थित भएर महत्त्वपूर्ण सुझावहरू दिनुभएको छ, हाम्रा लागि ती बडो मार्गदर्शक हुनेछन् भन्ने कुरा राख्न चाहन्छु। महत्त्वपूर्ण चाहिने कन्ट्रिब्युसनका लागि म डाक्टर भगवान् कोइरालाज्यूलाई म धेरै धेरै आभारी धेरै धेरै आभारी छौँ हामी। धन्यवाद। यहाँ म जानुपर्ने हुनाले बिदा लिन्छु। मेरो नम्बर मन्त्रीज्यूसँग पनि छ, यहाँहरू कसैले पनि अप्ठ्यारो पर्यो केही छ भने म सरकारलाई पूर्ण प्रतिनिधित्व गर्न नसके पनि धेरै कुराहरू छलफलमा हुने हुनाले कतिपय कुरा सुरेश राज साहबसँग पनि छ, मसँग पनि हुन्छ। मलाई या बिरामीको बारेमा पनि केही कुरा सोध्नु पर्यो भने या अप्ठ्यारो पर्यो भने सोद्धा हुन्छ। मेरो नम्बर यहाँले राखेर फोन गर्न केही हिचकिचाउनु पर्दैन। आज योभन्दा बढी बस्न नसकेकोमा क्षमा माग्दै आज बिदा हुन्छु। तर हामीहरू यस्तो खाले अन्तर्क्रिया र मैले अहिले भने जस्तो केन्द्रीय सरकारका स्वास्थ्य मन्त्रीज्यू तथा अन्य निकायसँग पनि राम्रो हुन्थ्यो हजुर। अनुभक्त मन्त्रीज्यूलाई मैले आजभन्दा डेढ महिना अगाडि कमसेकम सात प्रदेशका सामाजिक मन्त्रीसँग हप्ताको एकचोटि जुम मिटिङ गर्नुहोस्, हाम्रो समस्या तपाईँ सुनिदिनुहोस्। सुरेश राजाले पनि सुनिरहनु भएको छ, म गएको पहिलो पटक नै म त्यसलाई लगाउँछु र सुरेश राजाले यो कुरा उठाउने अर्को हप्तादेखि कुन हप्ताको एकचोटि यहाँहरूको बैठक हुने चाँजो पाँचो हामी
जोड गर्छौँ, मैले मिलाउनु त होइन, हामी यता छेल्छौँ नि, गर्नुहुन्छ होला मलाई विश्वास छ, गर्नुहुन्छ। सल्लाहकारले भनिदिनु पर्यो, म औपचारिक सल्लाहकार चाहिँ होइन, तर अनौपचारिक तर असाध्यै प्रभावकारी धेरै धेरै धन्यवाद छ, धेरै धेरै आभार व्यक्त गर्दछौ। हाम्रो मान्य सभामुख ज्यू, अब अलिकति म राखिसकेको छु, डाक्टर कार्की र म यहीँ छौँ होइन, डाक्टर कोइरालालाई पनि अब केही उहाँ र हामीबाट लग्न सक्छौँ कुराहरू, हजुरको अनुमति भयो भने म छोटो अब केही अब यसमा डाक्टर कोइराला र कार्की र सरले कुराहरू राखेको कुराहरूलाई नदोहोऱ्याउँदै रोगका चारवटा कुराहरूलाई अहिले पछिल्लो यो कोभिड 19 महामारीले चारवटा नीतिगत खम्बाहरूको कुरा गर्यो हजुर। एउटा खम्बा भनेको हामी विशेष गरी विधायक संसदलाई राखेर हेरिएको छ, त्यो भनेको नीतिगत तथा कानुनी पक्ष। यो नीतिगत तथा कानुनी पक्ष भनेको के हो त भन्दा, कतिपय देशहरूमा कोभिड 19 को कारणले आउने नियमित बजेट प्रक्रियाहरू पनि पछि सारेर गइरहेको अवस्था छ, र नयाँ कानुनहरू निर्माण गर्दै स्रोतलाई कोभिड 19 रेस्पोन्सका लागि प्रयोग गरिरहेको अवस्था छ। त्यसले गर्दा नीतिगत तथा कानुनी व्यवस्था को बारेमा धेरै देशले आफ्ना प्रक्रियाहरू अगाडि बढाइरहेको छ। दोस्रो पक्ष भनेको रोगको प्रतिरोधात्मक क्षमताको कुरा छ। यसमा हाम्रो देशले खास गरी प्रयोग गरेको कुरा के हो भन्दा, लकडाउन प्रथम कुरा र महत्त्वपूर्ण कुरा भनेको हामीले देशभरि लकडाउन गरेको अवस्था छ। त्यसपछि बाहिरबाट आएका हाम्रा आदरणीय देशका नागरिकहरूलाई यो देशको नागरिक भएको प्रत्याभूत गर्नको लागि पछिल्लो समय उच्च स्तरीय समितिले पनि निर्णय गरेको छ, क्वारेन्टाइनको व्यवस्था भनेका छौँ। तेस्रो र महत्त्वपूर्ण कुरा भनेको हामीले हात धुनपर्छ, सोसल डिस्टेन्सिङ गर्नुपर्छ, फिजिकल डिस्टेन्सिङ गर्नुपर्छ भनेका छौँ। यी पाँचवटा कुरा फेरि पनि भने, लकडाउन, क्वारेन्टाइन, ह्यान्ड वासिङ, फिजिकल डिस्टेन्सिङ, यी पाँचवटा कुरा भनेको हाम्रो रोगको प्रतिरोधात्मक पक्षलाई ध्यानमा लिएर गरिन्छ, र यसमा पनि विधायक संसदको चाहिँ महत्त्वपूर्ण भूमिका रहने हुन्छ, यसमा पनि केही नीतिगत निर्णयहरू लिनुपर्ने हुन्छ। र यसमा खास गरी ठ्याक्कै भन्नुपर्दा हजुरको के छ भन्दा, हाम्रो कर्णाली प्रदेशको संसद भइरहेको सन्दर्भमा हामीले कोभिड विरुद्धको कर्णाली प्रदेशको समग्र लडाइँमा कोभिड विरुद्धको विशेष प्रस्ताव पास गर्न सक्छौँ, र त्यो विशेष प्रस्तावमा के लेख्ने भन्ने कुरा चाहिँ मैले माननीय मन्त्रीज्यू मार्फत एक पाना जति केही लेखेर हजुरहरूलाई उपलब्ध गराउन सक्छु, र यो मैले हजुरलाई अनुरोध गरेँ। दोस्रो पक्ष यसै सम्बन्धमा रहेर हामीले धेरै कुराहरू राष्ट्रिय रूपमा बहस चलिरहेछ। आज अस्ति पनि म उच्च स्तरीय समन्वय समितिको बैठकमा विज्ञको हिसाबले मैले प्रस्तुत गरिरहेको थिएँ, त्यसमा चाहिँ कि अर्को पार्टबाट पनि यसले यति ठुलो मेसेज दियो समाजको अर्थव्यवस्थालाई, उत्पादन सम्बन्धलाई, उत्पादकत्वलाई, स्वास्थ्यलाई र समग्र पक्षलाई चाहिँ यसले एकदमै ठुलो मेसेज दिएको हुँदा कानुनी कुरा के हो त संसदले ध्यान दिनु, विशेष प्रस्ताव पछि अर्को हामीसँग खरिद ऐन र नियमावली छ अहिले कर्णाली प्रदेशको, कोभिडसँग सम्बन्धित कुनै कुराहरू थप्न पर्यो भने यो एउटा संशोधन प्रस्ताव लिएर आएर हामीले त्यो खरिद ऐन अथवा खरिद नियमावलीमा सुधार ल्याउन सक्छौँ। यो त्यो अवसर मैले देखिरहेको छु। यो भनेको रोगको प्रतिरोधात्मक पक्षमा संसदको भूमिकाको कुरा मैले गरेँ, र निदानात्मक कुरामा आऊँ। हामी निदानात्मक कुरामा डाक्टर कोइराला र डाक्टर कार्कीले धेरै कुरा भन्नुभयो, र फेरि पनि स्वास्थ्य मन्त्रालयको नीति बनाउने ठाउँमा रहेको हुँदा दुईवटा कुरा ध्यान दियो हजुर। यो नीति बनाउँदाखेरि के दियो भन्दा, आरडिटी जो चाहिँ घोचेर रगत निकाल्ने छ, त्यो आरडिटी भनेको सर्भिलेन्सका लागि हो। यो देशमा अथवा हाम्रो कर्णाली प्रदेशमा रोगको प्रकोप कति छ भनेर यसले एउटा अध्ययनको विषयवस्तु बनाउँछ, र त्यो अनुसारको हाम्रो क्याबिनेट र संसदलाई त्यसले
यति प्रकोप भएको हुँदा यस्तो खालको स्रोत व्यवस्थापन गर्नुपर्छ भन्ने खालको एउटा साइन्स दिन्छ, विज्ञान दिन्छ भनेर हामीले आरडिटी राष्ट्रिय रूपमा प्रयोग गरेको हो। यसमा नेपाल सरकारको क्याबिनेटको निर्णय हो। यद्यपि केही विद्वानहरूले चाहिँ आरडिटीको सेन्सिटिभिटी स्पेसिफिसिटीमा क्वेसन उठाएका छन्, यो क्वेसनतिर हामी राख्न परेन। व्यापक साइन्टिफिक बहस भएर यो आरडिटीलाई हामीले प्रयोगमा ल्याएका छौँ। तर प्रयोग भनेको यसको हजुरको हामीले के सम्झिन पर्यो भन्दा यो उपचारका लागि होइन, यो चाहिँ सर्भिलेन्सका लागि हो। रोगको अवस्था हाम्रो प्रदेशमा के छ भनेर जान्नको लागि यसले दिन्छ। अब आरटीपिसिआर भन्ने छ, अर्को आरटिपिसिआर भनेको कुरा के हो त भन्दा ठ्याक्कै डबल कार्की यसमा आउन सक्नुहुन्छ। आरटिपिसिआरले चाहिँ हामीले रोगलाई डिक्लेयर गर्ने, अब यो चाहिँ COVID-19 भन्ने रोग लाग्यो, यो उपचार गर्नुपर्छ मान्छेहरूलाई भनेर क्लिनिकल डिसिजन लिनको लागि भन्ने खालको। अहिले पनि बिहान हाम्रो यो एउटा क्लिनिकल डिसिजन स्पेस एनालिसिस भन्ने टिम छ, उसले पनि यहाँ प्रेजेन्ट गरिरहेको थियो, र उहाँहरूको पनि लगभग लगभग डिसिजन यही छ कि एउटा क्लिनिकल डिसिजन र क्लिनिकल ट्रिटमेन्टमा जाँदाखेरि आरटिपिसिआर नै गर्नुपर्छ भन्ने छ। डाक्टर कार्की केही थप्न चाहनुहुन्छ हजुर यसमा? अनि यसलाई अब छोटकरीमा बुझ्नको लागि चाहिँ शरीरमा भाइरसको टुक्रा टाक्री चाहिँ छ कि छैन भनेर चाहिँ पत्ता लगाउने कुरालाई हामीले आरटिपिसिआर भन्छौँ। त्यो भाइरस चाहिँ शरीरमा पसिसके पछाडि हाम्रो शरीरले त्यसलाई त्योसँग जुझ्नको लागि जुन गुरिल्लाहरू तयार गर्छ त्यो गुरिल्लाहरूको उपस्थिति छ कि छैन भनेर चाहिँ चेक गर्ने चाहिँ त्यो आरडिटी भन्ने हो। कति राम्रो कुरा। त्यस कारणले त्यो आरडिटीमा पोजिटिभ आउँदैमा त्यो भाइरसको टुक्रा टाक्री पनि भेट नभेट्दैमा हामीले एकदम आँतेर के भएको यो त उल्का भयो भनेर त्यहाँ छटपटिनु पर्दैन। ती दुइटाहरूको आफ्नो आफ्नो खालको चाहिँ महत्त्व छ। ती महत्त्वको चाहिँ विशेषतामा धेरै अन्यल भयो भनेदेखि चिकित्सकहरूसँग परामर्श गर्ने, नत्र भनेदेखि त्यो आरडिटी पोजिटिभ आरडिटीमा चाहिँ पोजिटिभ आउँदैमा पिसिआर पोजिटिभ आउनु पर्दैन, पिसिआर पोजिटिभ आउँदैमा फेरि आरडिटीमा पनि पोजिटिभ आउनुपर्छ भन्ने पनि छैन। ती दुइटाहरू चाहिँ अब कर्णाली प्रदेश र भनौँ न बागमती प्रदेश भए जस्तो भयो एक प्रकारले। त्यो पाटो नै फरक फरक पाटो हो। धन्यवाद डाक्टर कार्की, धन्यवाद। अब अलिकति हजुरहरूको अनुमति भयो भने मैले यो देशमा के रहेछ त अहिलेको अवस्था भन्ने कुरा हजुरलाई देखाउन चाहे स्क्रिनमा। यो स्क्रिन देखियो मेरो स्क्रिन हजुरहरूलाई? मलाई जसले होस्ट गर्नुभएको छ स्क्रिन सेयरिङमा एलाउ गरिदिनुहोस् न प्लिज। कसले होस्ट गरिराख्नु भएको छ यसलाई? हजुर हजुर, सुन्या छ। मलाई एलाउ गरिदिनुहोस् न, मेरो स्क्रिन आयो हजुरहरूसँग? छैन। मलाई होस्ट डिसेबल भनिरहेको छ, कसले होस्ट गर्नुभएको छ? मलाई प्रेजेन्टेसन डिसेबल गरिदिनु भएको छ हजुरले। होस्ट कसले गरिरहेछ त्यहाँबाट? मेरो स्क्रिन सेयर डिसेबल भएको छ। के भयो कुरा? हो, मैले स्क्रिन सेयरमा हेरेँ, यसले मलाई के भन्छ भने होस्ट डिसेबल पार्टिसिपेन्ट स्क्रिन सेयरिङ भन्छ। हजुरले डिसेबल गर्नुभयो। ओके, ल ल ल ल, मैले गरेँ फेरि। ओ ल, आयो हजुर, देखियो हजुर? यसमा चाहिँ क्विकली मैले हजुरहरू अब आज अब हामी समग्र कर्णाली प्रदेशको जिम्मेवारी नीतिगत कानुनी र यसको रोग विरुद्धको लडाइँमा हामी सबै उच्च मनोबलका साथ जिम्मेवारीका साथ लागिरहेको छौँ। त्यो भएर अलिकति राष्ट्रिय रूपमा के रहेछ त यसको अवस्था परिवेश के रहेछ भनेर राख्न चाहेँ। आजसम्म हजुर आजसम्मको अवस्था हेर्दाखेरि 487 जनालाई पोजिटिभ भएको छ भने हामीले नचाहँदा नचाहँदै पनि 3 जनाको मृत्यु भएको अवस्था छ।
अब हामीले यो मैले हजुरहरूलाई देखाउन चाहे कि हाम्रो लगभग लगभग रोग पहिला आजभन्दा 3.5 महिना अगाडि हाराहारीमा हेर्दाखेरि लगभग लगभग हामीलाई के लागिरहेको थियो, नीति बनाउने तहमा बसेका हामी जिम्मेवार व्यक्तिहरूलाई अथवा हामी विज्ञहरूलाई, साइन्टिस्टहरूलाई, क्लिनिसियनहरूलाई कि यो नेपालमा आउँदैन कि भन्ने थियो। त्यो ग्राफमा हजुरहरूले हेर्नुभयो भने यो विश्वको परिवेश जस्तै जस्तै तरिकाले यो 3-3.5 महिनाको बिचमा यो के यो जुन पोजिटिभ केसहरू बढ्ने क्रम छ त्यस्तै त्यस्तै अगाडि बढिरहेछ है नेपालमा। र कतिपय हेर्नुभयो भने त एकै दिनमा 80 बढेको अवस्था पनि छ, जो चाहिँ हाम्रो छिमेकी जिल्लामा बढेको छ। र यसले हामीलाई के देखाएको छ भन्दा नयाँ तलको लाइन चाहिँ नयाँ भयो, माथिको चाहिँ त्यो लाइन भनेको जम्मा टोटल लाइन भयो। त्यो नयाँ लाइन चाहिँ हामीले यो एपिडेमियोलोजी भन्ने हुन्छ, त्यसमा चाहिँ अलिक खतरा भन्छौँ हामीले। प्रत्येक दिन त्यो जति धेरै आउँछ ती सार्न सक्ने मान्छेहरू धेरै भए, र जो जो अब यो 487 त हामीले पत्ता लगाइसक्यौँ, एक ठाउँमा राखिसक्यौँ, निगरानीमा राखिसक्यौँ, क्वारेन्टाइनमा राखिसक्यौँ, उपचारको दायराभित्र ल्याइसक्यौँ, त्यसले गर्दा उहाँहरू धेरै चुनौती त उहाँहरूमा छ सार्न। वरिपरि जस्तै हाम्रो फ्रन्टलाइन हेल्थ वर्करहरूलाई उहाँले सार्न सक्नुहुन्छ, तर जति समुदायमा रहँदा सार्न सक्ने क्रम छ त्यो चाहिँ कम हुन्छ। विश्व परिवेशमा हेर्दाखेरि कुनै देशमा चाहिँ एकदमै सुपर एकदमै छिटो सार्न सक्ने मान्छेले त धेरै नै सार्न सकेको अवस्था छ, तर हाम्रो जस्तो देशमा, विकासशील देशहरूमा हामीले अस्ति गरेको अध्ययनबाट हेर्दाखेरि 3-4-5 सारेको हुन्छ होइन। तर अब यो हामीले ठ्याक्कै भनिरहँदा फेरि त्यसो भए त लकडाउन खोलौँ भन्ने पनि आउन सक्छ होइन। त्यो कुरा नभएर अहिले चाहिँ यो रोगको अघि डाक्टर कार्कीले भने जस्तै रोगको कम्प्लिट यसको यो कति चतुर रोग छ भन्ने बारेमा साइन्सले यसलाई पचाइरहेछ, तर साइन्सले कम्प्लिट चिनेर ठ्याक्कै समात्न सक्ने अवस्था नभएको हुँदा हामी चाहिँ विशेष ध्यान दिनुपर्छ। र नेपालमा यो चित्रले, यो ग्राफले हजुरहरूलाई के देखायो भन्दा विश्व परिवेश सँगसँगै जसरी जसरी जान्छ कि नेपालमा है, यसलाई एपिडेमियोलोजी भन्छ, एपिडेमियोलोजिकली हेर्दाखेरि यो कता कता हामीलाई त्यो ट्रेन्ड अथवा त्यो लाइनमा गएको अनुभूति हुन आउँछ वैज्ञानिक रूपले हेर्दाखेरि। अब यो स्लाइडमा हेर्दाखेरि के देखियो, मेल र फिमेलको हेरौँ र उमेर समूह पनि हेरौँ, देशभरि यो हाम्रो देशको हो, यो यसमा हामीले अलिकति 427 मात्रै गर्न सक्यौँ, किनभने प्रत्येक दिन घन्टा राति बिहान आइरहेको छ, यो डाटामा काम गर्ने यो एपिडेमियोलोजिस्टहरूलाई पनि गाह्रो भइरहेछ अपडेट गर्न। तर पनि यसले के दिन्छ हजुरको भन्दा सबै उमेर समूहमा पुगिसक्यो अब हामी, यसलाई लाग्छ यसलाई लाग्दैन, बच्चालाई लाग्दैन होइन, अथवा युवा 15-24 लाग्दैन अथवा 25-34 लाग्दैन भन्ने खालको जुन पहिलाको भ्रम थियो अहिले नेपालमा र विश्व परिवेशमा आइपुग्दाखेरि यो सबैलाई लाग्छ भन्ने कुराको पुष्टि भइसकेको अवस्था छ। यो हाम्रो देशबाट हेर्नुभयो भने 15-34 हेऱ्यो भने सबभन्दा बढी उमेर समूह यो देखिएको छ डाटामा। 15-24 हेर्नुभयो र 25-34 हेर्नुभयो, 35-45 हेर्नुभयो। तर पहिला हामीले सुन्दाखेरि सुरु सुरुमा के थियो भन्दा यो बुढापाकालाई 60 लागेकोलाई मात्रै लाग्छ भन्ने थियो। हाम्रो देशमा त अझ मृत्युको कुरा हेर्नुभयो भने पनि सबै 45 वर्षभन्दा तलको हुनुहुन्छ, सबै युवाहरू नै हुनुहुन्छ। र यसले हजुरहरूलाई मेसेज के हो त भन्दा सबै उमेर समूहकोमा प्रभाव परिसकेको नेपालमा। अघि नै डाक्टर कार्की, डाक्टर कोइरालाले भन्नुभयो यो अब कुनै भारतबाट मात्रै आउने अथवा विदेशबाट मात्रै आउने रोग रहेन, अब यो रोग नेपालमै छ, यो जो कोहीलाई पनि सर्न सक्छ र जुन कुनै उमेर समूहलाई पनि सर्न सक्छ भन्ने खालको मेसेज चाहिँ यसले दिएको छ। र अब अर्को कुरा हजुरहरूलाई, यो त उमेर समूहको कुरा गरियो, यो महिला पुरुषको कुरा पनि के हो त भन्दाखेरि अब पुरुष अलि यो धेरै नै देखिन्छन्, यो यसको कारण चाहिँ अब खास गरी बाहिरबाट हाम्रो भारतमा काम गर्न जाने ठुलो सङ्ख्या र लगभग 100% नै पुरुषहरू देखिएको हुँदाखेरि, पुरुषको सङ्ख्या चाहिँ त्यहाँबाट लिएर आएर आएको हुँदाखेरि महिलाको सङ्ख्या कम देखियो। महिलालाई सर्दैन भन्न खोजेको होइन, तर 15% महिलालाई छ भने नेपालमा 85% पुरुषलाई छ। अब यो स्लाइड चाहिँ हजुरहरूलाई अलिकति संसदको हिसाबले हेर्दाखेरि आवश्यक हुन्छ र यो यसले केही मेसेज दिन खोजिरहेको छ। कोमोर्बिडिटी भन्छ, विभिन्न रोग लागेका मान्छेहरूमा यसले अलिकति बढी छिटो, यो अवसरवादी भएको हुँदा जो कमजोर छ, अघि नै डाक्टर कार्कीले भन्नुभयो कमजोर रोगसँग लड्न सक्ने कमजोर
क्षमता भएका मान्छेहरूमा चाहिँ यसले बढी छिटो आक्रमण गर्छ भनिरहेको सन्दर्भमा त्यो सन्दर्भ नेपालमा पनि लागू भएको छ। हजुरहरूले हेर्नुभयो भने कस्ता खालका केसहरूमा यो देखिएको छ भन्दा डायबिटिज, हाइपरटेन्सन, महिला गर्भवती महिलाहरू लगायतको यस्तो सिओपिडी, दमका बिरामीहरू होइन, यस्ता रोग भएका मान्छेहरूलाई चाहिँ यो कोमोर्बिड भन्छौँ हामीले, कोमोर्बिड भएका मान्छेहरूलाई पनि एउटा 11% अवस्थामा देखिन्छ। र यो अननोन भनेको एपिडेमियोलोजिकली यसलाई एसिम्टोमेटिक भन्नुपर्ने हो क्लिनिकल्ली, तर एपिडेमियोलोजिकली अननोन भन्नाले यसको कुनै खास कारण नै पत्ता नलागेको 86% रहेछ। त्यही भएर हाम्रो डक्टर कार्कीले अघि नै पनि भन्नुभयो कि यो ठुलो यस्तो खालको एसिम्टोमेटिक केसहरू हुँदै गयो भने एक दिन हामीले घरमै पनि बसेर अब्जर्भेसनमा बसेर रोगको अवस्था हेरेर अगाडि बढ्नुपर्ने हुनसक्छ भन्नुभएको कारण चाहिँ यो हो। यसले यसले फ्याक्टले साइन्सले यो देखाएको छ। अब यो पनि मैले हजुरहरूलाई अघि नै भनि नै सकेँ। र अब मृत्युको अवस्था के हो त भन्दाखेरि एक्टिभ केस चाहिँ हाम्रो धेरै देखिन्छ अहिले। एक्टिभ भनेको पोजिटिभ रहिरहेको पुल 88% देखिन्छ, रिकभर भएको आज बेलुकासम्म यो 11% देखिन्छ। आजसम्म हामीले आश गरौँ यो 17-18% पुग्छ भनेर छ हाम्रो भाइहरूले, यो एपिडेमियोलोजिस्टहरूले काम गरिराख्नु भएको छ, यो अपडेट हुनसक्छ। तर हिजोसम्मको तथ्याङ्कबाट हेर्दाखेरि टोटल भएको 88% चाहिँ एक्टिभ छ हुनुहुन्छ, उहाँहरूलाई हामीले टेस्ट गरेर राखिरहेछौँ। 11% निको भएर गइसक्नु भयो भने मृत्यु दर भनेको हाम्रो 1% वा सोभन्दा कम छ। र यो अहिलेसम्म एकदम खुसी नै हुने अवस्था पनि होइन, तर चाहिँ यो अन्य मुलुकको, अन्य जस्तै युरोपियन मुलुकहरूको कुरा, स्पेनको कुरा, युरो बेलायतको कुरासँग हेर्दाखेरि हाम्रो देशमा चाहिँ यो दर हेर्दा ठिक ठिकै हो, त्यति ठुलै चिन्ता मान्नुपर्ने अवस्था छैन भन्ने खालको कुरा यसले देखाउँदछ। अब रिकभर हुने कुरा पनि अघि नै मैले यो राखि नै सकेँ हजुरहरूलाई। र यी चित्रमा हेर्दा हामी कहाँ छौँ त, अन्तिम स्लाइड हो यो मेरो, र चित्रमा हेर्दाखेरि हामी लगभग अब देशभरि छौँ। पहिला त हाम्रो प्रदेश खाली नै थियो, हाम्रो प्रदेशभित्र छिरिसकेपछि अब सबै प्रदेशहरू चाहिँ यो, र नेपालको कुनै पनि अहिले फेरि यसलाई क्लिनिकली एपिडेमियोलोजिकली भन्दा सबै हामी समग्र देश कोभिडको चुनौतीमा छ, र कोभिड सबै ठाउँमा गइरहेको अवस्था छ, यो बढ्दो अवस्थामा छ। आजसम्म, आज बिहानसम्मको तथ्याङ्क हेर्दाखेरि 40 जिल्लामा पुगेको अवस्था छ, र यो नक्सा अपडेट हुन्छ। र यो नक्साबाट हामीले हेर्दै गयौँ भने यो कोभिडको महामारीको प्रकोप देशभरि नै छिटै नै जान सक्ने भन्ने आकलन हामीले गरिरहेका छौँ। यद्यपि तर केही केही ठाउँहरूमा नजान पनि सक्छ, हामीले लकडाउन गरिरहेको अवस्था छ। र लकडाउनको साथसाथै अब लकडाउनकै सन्दर्भमा हामीले भन्ने हो भने पनि हजुरहरूले यो नक्सा हेर्नुभयो भने पुरै खालीहरू देखिन्छ। र एउटा तर्क पनि के आइरहेको छ भने यो हटस्पट भन्छौँ हामीले, हटस्पटमा हामीले लकडाउन गर्नुपर्ने होला साइन्टिफिकल्ली। देशले कति भ्याउँछ, आज हामी 59 दिन पुगिसक्यौँ र हामीले 70 दिनको एम गरेका छौँ। ग्लोबल साइन्सले के भनेको छ त भन्दा हजुरको 7 to 10 weeks चाहिँ लकडाउनको लकडाउनको एफिसियन्सी राम्रै हुन्छ। 10 weeks 10 weeks बियोन्ड गयो भने चाहिँ यसको एफिसियन्सीको बारेमा क्वेसन आउँछ भनेर केही युरोपियन कन्ट्रीहरूले आफ्नो पब्लिकेसनहरू अगाडि ल्याइरहेको अवस्था छ। र हामी सायद 10 हप्तामा, अब यो लकडाउनको अन्तिम मिति भनेको 10 हप्तामा पुग्छौँ हामी। त्यसपछि हामीले सोध्नुपर्ने छ, हामीसँग प्रश्न के हो त भन्दा आगो लागेको ठाउँमा पानी हाल्ने होला, आगो नै नलागेको ठाउँमा पानी हाल्न पनि कति उपयुक्त हुन्छ, कति थाम्न सकिन्छ अर्थव्यवस्थाको हिसाबले, एउटा सम्मानित संसदको हिसाबले यो खालको बहस पनि एक चलोस् हजुरहरूको बिचमा। डक्टर कार्की, डक्टर कोइराला लगायत हामीले के सहयोग गर्न सक्छौँ यहाँबाट, कम्तीमा यो लकडाउनको, लकडाउन खुकुलो होइन कि लकडाउन व्यवस्थापनको कुरा गर्नुपर्छ होला हामीले। यो व्यवस्थापन कसरी गर्ने, के गर्ने भन्ने बारेमा पनि अलिकति ध्यान दिनुपर्छ होला। यति भन्दै मेरो आफ्नो प्रस्तुति यति नै राखेँ, तर केही प्रश्न भए यसमा हामी डक्टर कार्की र म उपलब्ध छौँ हजुरहरूको जिज्ञासालाई हल गर्नको लागि। धन्यवाद।
अब मलाई हजुरले त्यो स्क्रिन त्यो होस्टलाई भन्न पर्यो, होस्टलाई होस्टले मलाई सहयोग गर्न पर्यो त्यो स्क्रिन डिसेबल गर्ने। अब डिसेबल गरिदिनुहोस् प्लिज। अब यो यति नै हो मान्य जीवहरूको केही प्रश्न भए हामी समाधान जिज्ञासालाई समाधान गर्ने प्रयास गर्नेछौँ। सम्बोधन भन्नु न सर, समाधान होइन सम्बोधन। सम्बोधन हजुर हजुर कति राम्रो, हजुरसँग प्रत्येक दिन सिक्छु मैले। हस् धन्यवाद हजुर, धेरै धेरै धन्यवाद छ डाक्टर सुरेश सरलाई। महत्त्वपूर्ण आफ्ना अनुभवहरू राख्नुभएको छ, महत्त्वपूर्ण जानकारीहरू हामीलाई प्रस्तुत गर्नुभएको छ। मेरो सानो एउटा जिज्ञासा छ हाम्रो डाक्टर कार्की सरलाई। यो हामीले पनि खास गरी अति नीति निर्माणकर्ताहरूले पनि एउटा चाहिँ उदाहरणीय बन्नुपर्छ, उसको जीवनशैली उदाहरणीय हुनुपर्छ भन्ने सन्दर्भमा, र खास गरी यो महामारीको विरुद्धको प्रोटोकल भनौँ, खास गरी त्यो अवलम्बन गर्ने सन्दर्भमा बडो सेन्सिटिभ हुनुपर्छ भन्ने ढङ्गले अघि हामीलाई चाहिँ नि भन्नुभएको थियो। यस सन्दर्भमा मैले अब त्यो हाम्रो जीवनशैली र हाम्रो अहिलेसम्मको चाहिँ नि ह्याबिटलाई हेर्दाखेरि यो मास्कको सही प्रयोग भएको छैन भन्ने ठान्दछु म। त्यसो भएको हुनाले मैले मास्कलाई धेरै प्रयोग गरे पनि छैन। म अस्ति अलि देशभन्दा बाहिर गएको थिएँ, त्यो बेला मैले मास्क प्रयोग गरेँ। हाम्रो सन्दर्भमा अलि यो एरिया सेक्योर छ भन्ने ढङ्गले पनि गरिएन। पर्सो कुरा मास्क प्रयोग गर्दाखेरि हाम्रो हातको मुभमेन्ट बढी हुने, नाक र मुखमा बढी हुने सम्भावना देखेर र त्यो मास्कमा पनि हाम्रो हातहरू बारम्बार हामी लगाइरहने, खोलिरहने, बोलिरहने त्यस्तो स्थिति भएको हुनाले त्यसलाई मैले प्रयोग गरेको छैन। यो कतिको उपयुक्त हो मेरो यो व्यवहार? अब यो सभामुखज्यूलाई अलिकति चित्त दुःखलाई मैले ग्वाङ्गै भन्दै भनेदेखि एकदमै भन्नुपर्छ। तपाईँको व्यवहार चाहिँ जुन संक्रमण जुन वेगले अगाडि बढिरहेको छ त्यसमा चाहिँ नि यो फेरि सभामुखज्यू भनेपछि सबैले सभामुखज्यूले गराएको छ कि छैन भनेर हेर्ने मान्छेहरू पनि होलान् प्रशस्तै, संसदभित्र पनि बाहिर पनि। त्यसो भए उनीहरूले हजुरले चाहिँ आफूलाई मन नपरे पनि अलिअलि असजिलो भए पनि त्यो चाहिँ नि आफ्नो घरमा एक्लै बस्दाखेरि नलाउने अर्को कुरा भयो, नत्र भने चाहिँ हजुरले ला यो हुलमुलमा खास गरिकन चाहिँ नि बजारमा अथवा चाहिँ अफिसमा अथवा यस्तो औपचारिक कार्यक्रमहरूमा त्यस्तोमा चाहिँ लाउनु नै अलिकति बुद्धिमानी हुन्छ होला। एकदमै धेरै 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 धन्यवाद छ डाक्टर साहब। मैले यो यो हजुरको चाहिँ नि विशेषज्ञ सल्लाह सबैतिर जाओस्, यो प्रचार होस् भन्ने उद्देश्य पनि हो मेरो। हाम्रो हाम्रो उपसभाज्यूले मान्य उपसभाज्यूले के हुन्छ? नमस्कार नमस्कार, अलि ठुलो स्वरले बोल्नुहोस्, अलि आवाज सुन्दिनँ हजुर, अलि बोल्नु पर्यो ठुलो। मेरो सानो एउटा जिज्ञासा छ डाक्टर साहबहरूलाई। हजुर, यो अहिले विश्वभरि फैलिराखेको यो COVID-19 यो लेडिज र जेन्ट्ससम्म संक्रमण हुँदाखेरि कति फरक भइराखेको छ, अथवा लेडिज र जेन्ट्ससम्म के कति फरक ढङ्गले यसले संक्रमण गरिराखेको छ? सुरेशजी तपाईँ भन्नुहुन्छ? हजुर सुरेशजी बोल्ने हो, हुन्छ हजुरले हजुरले समापन गरौँ, म सुरु गर्छु है डाक्टर साहब क्विकली। अब यसलाई यसरी हेरौँ, माननीय उपसभामुखज्यू मैले सुरु गरेँ अनि डाक्टर कार्कीले यसलाई थप प्राविधिक रूपमा हेर्नुहुन्छ। र यसमा तथ्याङ्कबाट हेर्दाखेरि विश्वभरि
त्यस्तो खासै फरक देखिनु पर्ने कारण चाहिँ केही पनि देखिँदैन एपिडेमियोलोजिकली हेर्दाखेरि। नेपालमा पनि अघि नै मैले हजुरलाई प्रस्तुतै गरिसकेँ, 85% पुरुषलाई छ भने 15% महिलालाई छ। नेपालमा भनेको यो चाहिँ मोबिलिटीको कारणले एक ठाउँबाट अर्को ठाउँमा हिँड्नेहरू हिँड्ने क्रम चाहिँ पुरुषको, विशेष गरी इन्डियाबाट फर्किनेहरूको क्रम बढी भएको हुँदा यो धेरै नै बढी पुरुषको देखिएको हुनसक्छ। तर हामीले एपिडेमियोलोजिकली हेर्दाखेरि एक्सपोजर भन्छ, एक्सपोजर हाई भयो भने महिलालाई नलाग्नुपर्ने कारण केही पनि देखिँदैन, होइन? अब हाम्रो त हाम्रो सन्दर्भमा हेर्दा त पहिलो केस नै भर्खर सुत्केरी भएको महिलाको नै मृत्यु हुन पुग्यो, होइन? त्यो दुःखद थियो, तर अब हजुरले हेर्नुभयो भने त्यो बच्चालाई लागेन, श्रीमानलाई पनि नेगेटिभ आएको अवस्था छ। यो त्यसले गर्दा क्लिनिकल्ली हेर्दाखेरि डक्टर कार्कीले अझ बढी भन्नुहोला, ग्लोबल्ली यसको कुनै महिलालाई बढी लाग्नुपर्ने अथवा बढी लाग्नुपर्ने भन्ने खालको तथ्याङ्क हामीसँग छैन। डक्टर कार्की, ओभर टु यु। होइन, अब यो यस्तो हो, अघि अब 100 पुरुष 100 महिला भाइरस चाहिँ पुरै छोडिदिने हो भनेदेखि अब त्यो पुरुष र महिलामा चाहिँ नि कति कति प्रतिशतले लाग्यो भन्ने खालले चाहिँ हिसाब किताब भएको छैन। तर अहिले जे देखिया छ विश्वमा पनि हेर्दाखेरि चाहिँ नि करिब करिब 2/3 चाहिँ नि लोग्ने मान्छेहरूले लागेको, 1/3 जति चाहिँ 1/3 जति चाहिँ महिलाले लागेको खालको चाहिँ आँकडा छ। तर त्यो चाहिँ अघि डाक्टर तिवारीले भन्नुभएको जस्तै अब सम्भवतः महिलाहरू अलिक घरभित्रको काममा अलिकति बढी लाग्नुपर्ने कारणले र पुरुषहरू अलिकति जाने बजार सजार यताउति बाहिर फेर जाने कुरामा चाहिँ अलिकति बढी चञ्चल हुने हुनाले उनीहरू चाहिँ सङ्क्रमित मान्छेहरूको सम्पर्कमा अलिकति बढी मात्रामा आइहुने हो कि भन्ने पनि एउटा छ। अब दोस्रो चाहिँ नि यो महिला र पुरुषहरूको बिचमा यो जीववैज्ञानिक भिन्नताहरू पनि छन्, जस्तो अब मान्छेहरूको चाहिँ यो हर्मोनहरू भन्ने हुन्छ, त्यो हर्मोनहरूको पनि फरक छ नि लोग्ने मान्छे र स्वास्नी मान्छेको बिचमा। अब महिलाहरूले चाहिँ अब यो महिनावारी हुने, गर्भवती हुने, बच्चाहरूलाई चाहिँ स्तनपान गराउनु पर्ने लगायतका कुराहरूको सम्बन्धमा अलिकति त्यो संरचनागत भिन्नता पनि हुने हुनाले पनि उनीहरूलाई म्युट छ त त्यसले ए म्युट छैन मेरो म्युट छैन त्यस कारणले त्यसले पनि हो कि भन्ने चाहिँ यो वैज्ञानिकहरूको अलिकति अनुमान चाहिँ छ, त्यसमा पुरै निर्ख्यौल भइसकेको विषय चाहिँ होइन। त्यस कारण चाहिँ नि उनीहरू अब एउटा कुरा चाहिँ हामीले हरेक रोगमा जुनसुकै रोगमा पनि महिलाहरू चाहिँ अलिकति बढी बलिया भनौँ न एक प्रकारले प्रतिरोध शक्ति चाहिँ कुनै पनि रोगहरूमा चाहिँ यो देखिन्छ, उनीहरूको चाहिँ संरचनागत बनावटको कारणले मात्रै हो कि अन्य कारणले हो, उनीहरूमा चाहिँ यो अलिकति महिलाहरूमा चाहिँ त्यो प्रतिरोधक शक्ति चाहिँ बढी देखेको छ अरू रोगमाहरूमा पनि, त्यसको अर्थ उनीहरूले हुँदै हुँदैन भन्ने चाहिँ होइन। अघि डाक्टर तिवारीले भनिसक्नुभयो नेपालमा त अहिले 500 पनि पुगेको छैन, त्यस कारण त्यसकै आधारमा हामीले अहिले महिलाहरूलाई चाहिँ 15% मात्रै लाग्ने रहेछ भन्ने खालको निदो गर्नु चाहिँ अलिकति अहिले अलि छिटो हुन्छ, अलि हतारो हुन्छ, यो चाहिँ अहिले हामी हेर्दै जाउँ। तर तपाईँको अहिलेको तत्कालको जिज्ञासाको लागि अहिले वैज्ञानिक र चिकित्सकहरूलाई जे थाहा छ महिलाहरू र पुरुषहरूमा ककललाई कति कति प्रतिशत भएछ भन्ने गर्दाखेरि चाहिँ नि पुरुषहरूलाई चाहिँ अलिक बढी देखेको चाहिँ छ, त्यस कारण त्यसको अर्थ हामी चाहिँ सुरक्षित रहेछौँ भन्ने खालको चाहिँ नि त्यो त्यसरी चाहिँ नबुझिदिनु होला, किनभने हामी आमालाई भयो भने त झन् एकदम चाहिँ अब अरूलाई सर्न त झन् घरभित्र त झन् अप्ठ्यारो पर्ने अवस्था आउँछ, त्यस कारण हामी सबैले नै यो सतर्कता चाहिँ अप्नाउनु पर्यो। तर आँकडाले चाहिँ त्यस्तो देखाएको छ, मैले त्यति मात्रै भने अहिले। थ्याङ्क यू।
प्रश्न आइराख्ने बेला मान्यज्यू आउँदै हुनुहुन्छ हजुरले बोल्ने क्रममा एउटा यहाँ प्रश्न आइराख्यो थियो डाक्टर कार्कीले नि जवाफ दिनु होला च्याटमा पनि प्रश्न आउँछ है हजुर हामीले च्याट पनि हेरिरहेको छौँ च्याटमा हेर्दाखेरि चाहिँ के आइरहेछ भने डाक्टर कार्की हजुरले पनि च्याट हेर्नुहोला यो अलिकति सूचना प्रवाहलाई ध्यान दिनुपर्छ मान्यज्यूहरू हामीले र कोभिडको सन्दर्भमा ठ्याक्कै यस्तो हो भनेर मान्य सभामुखज्यू उपसभामुखज्यू मन्त्रीज्यूहरू मान्य सांसदज्यूहरूले ठोकुवाका साथ कुरा गर्दाखेरि अलिकति केही कमजोरीहरू जनताको बिचमा चाहिँ आउन सक्छन् त्यसले गर्दा हाम्रो मेसेज के हो त यो मेसेजलाई चाहिँ एकदम सरल तरिकाले भन्न हामीलाई भन्दा हजुरहरूलाई धेरै नै आउँछ हजुरहरू चाहिँ संसारको एक हिसाबले विज्ञ नै हुनुहुन्छ त्यसले गर्दा अलिकति साझा मेसेजहरू चाहिँ हजुरहरूले दिन पर्यो नीतिगत मेसेजहरू हजुरहरूले दिन पर्यो सरकारको कमिटमेन्ट र हामीले गर्न सक्ने कुराहरू दिन पर्यो अब रोग सम्बन्धी कुराहरू जस्तै यो कसरी सर्छ यो महिला र पुरुषलाई धेरै हुन्छ यो रोगीलाई धेरै हुन्छ यो चाहिँ 60 वर्ष नआएकालाई बढी हुन्छ यस्ता खालकालाई चाहिँ हामीले मिथ भन्छौँ यो मिथ फस्टर गर्नुपर्ने भन्छौँ हामीले अहिले चाहिँ प्राविधिक भाषामा र अलिकति रोगसँग प्याथोलोजिकल र रोगैको भित्री कुरासँग सम्बन्धित रहेर भन्दा पनि हजुरहरूको तर्फबाट प्रतिबद्धता र नीतिगत कुराहरू आयो भने राम्रो हुन्छ हजुर यति राख्यो डाक्टर कार्कीले केही भन्न चाहनु भने यो प्रश्न यहाँ आएको हुँदा मैले भन्न समयले धन्यवाद डाक्टर कार्की होइन अब यो अघि नै पनि मैले भनेसँग सभामुखज्यूले गर्नुभएको प्रश्नको सम्बन्धमा पनि अब हामीहरूले चाहिँ यो पढेर जान्ने अथवा चाहिँ त्यो किताब पढेर भन्दा पनि मान्छेले कस्तो खालको व्यवहार गर्छन् कस्तो खालको चालचलन छ खास गरिकन हाम्रो समाजमा अग्रणी भूमिकामा रहेका अगुवाहरूले जस्तो भनौँ न एउटा डाक्टरले बिरामीलाई हेरुन्जेल चाहिँ चुरोट खानुहुन्न है धुम्रपान चाहिँ गलत हो भन्ने रक्सी खानुहुन्न है भनेर भन्ने अनि आफू नै त्यो बिरामी जाँचिसके पछाडि चाहिँ बाहिर गएर बुङ बुङ चाहिँ चुरोट धुवा मुस्टु आउने गरिकन खानु थाल्यो भने त्यो डाक्टरले अघि भने कुराको त ए यो त मलाई भने मात्र रहेछ ऊ आफै खाँदो रहेछ त्यसमा उसले खानुहुन्छ भने मैले किन खान नहुने भनेर चाहिँ नि उनीहरूले त्यो अघि भनेको सन्देशको गम्भीरतालाई नपत्याउनु स्वाभाविकै हुन जान्छ रक्सीको सन्दर्भमा पनि त्यही हो अब आफै बेलुका बेलुका मातेर हिँड्ने डाक्टरले भनेको कुरा रक्सी खानु हुँदैन भन्यो भने कसले पत्याउनु त्यसो भावनाले गर्दाखेरि हाम्रो भनाइ र गराइको बिचमा एकरूपता भएन भनेदेखि त्यो तपाईँहरूले भनेको कुराको चाहिँ गम्भीरतालाई मान्छेहरूले लिँदैनन् त्यसकारण यो अगुवा भएर बसिसकेपछि समाजको अग्रणी भागमा जुन भूमिका निर्वाह गरिराख्नु भएको छ यहाँहरूले जुन जनविश्वास जनमत लिएर चाहिँ अहिले जुन भूमिकामा हुनुहुन्छ यहाँहरूले गरेको हरेक कुराहरूले चाहिँ जनताहरूमा चाहिँ प्रभाव पर्ने हुनाले यो खास गरिकन चाहिँ अहिले कोभिडको सम्बन्धमा यहाँ दुई थरीको सन्देश जानु हुँदैन सबैले एकै थरीको सन्देश सबैले त्यो सन्देशको गम्भीरता त्यो चाहिँ हाम्रो जीवनको लागि हाम्रो चाहिँ घर परिवारको लागि हाम्रो जनसमुदायको लागि यो सबैलाई चाहिँ अहिले एउटा नागरिकको हिसाबले पनि कर्तव्य पालन गर्नुपर्ने आवश्यकता र साथसाथै चाहिँ यसले चाहिँ यो जोखिमलाई न्यूनीकरण गर्न सक्ने जे जति पनि उपायहरू अहिले पत्ता लागेको छ त्यसलाई चाहिँ एकदम अनुशासित भएर आफू चाहिँ एउटा नमुनाको रूपमा प्रस्तुत हुने हुनै पर्ने खालको अवस्था छ त्यसो भएको हुनाले के सांसद के मन्त्री के चाहिँ मुख्यमन्त्री के सभामुख र चाहिँ अन्य जिम्मेवारी भूमिकामा बस्नुभएको सबै महानुभावहरूले यो अहिलेको अवस्थामा चाहिँ जनताहरूलाई भ्रम नहोस् उनीहरूले पनि चाहिने भरै गरेको रहेछन् मास्क लाउने कुरा होस् कि हात धुने कुरा होस् कि यो भौतिक दूरी कायम गर्ने कुरा होस् कि त्यो सबै कुरामा चाहिँ हामीले आफू नै नमुना भएर देखाउन सक्ने कुरामा चाहिँ चुक्नु हुँदैन भन्ने लाग्छ मलाई कर्णाली प्रदेश सचिवालय दिदिनु भएको हुनाले धन्यवाद प्राप्त धन्यवाद दिन चाहन्छु मेरो प्रश्न हजुर विज्ञ भएको कारणले यो छ कि जस्तै धुलीखेलमा एउटा आमाको कोरोनाबाट आमाको मृत्यु भयो त्यो बच्चामा देखिएन नेपालगञ्जमा पनि बाबु र छोरी
पोजिटिभ देखे देखे त आमामा देखिएन दुध खाने बच्चामा आमाबाट सर्छ कि सर्दैन खास बच्चा र आमाको डिस्टेन्स त्यति फरक हुँदैन यो के हो मैले यो जिज्ञासा डाक्टर आफ्नो विशेषज्ञ भएको कारणले राख्न चाहेँ हजुर तपाईँ यहाँको प्रश्न चाहिँ असाध्यै सान्दर्भिक छ यो हामीले यसमा हल गर्नुपर्ने नै कुराहरू हो अब अहिले यसमा दुई तिनवटा कुराहरू मात्रै म भन्न चाहन्छु यो चाहिँ नि के हो भनेदेखि भाइरस सङ्क्रमण भएको मान्छेमा हाम्रो हामी पुग्ने बित्तिकै भाइरस चाहिँ हाम्रो शरीरमा पस्ने बित्तिकै त्यो हामीले गरेको अहिले जाँचले चाहिँ ठ्याक्रक्कै पत्ता लागिहाल्ने अवस्था होइन त्यसलाई केही दिन गुज्रिनुपर्छ त्यो भाइरसलाई चाहिँ हाम्रो अहिले विद्यमान जुन परीक्षणका जुन विधिहरू छन् त्यो विधिहरूले पहिचान गर्न सक्ने तहमा पुग्नको लागि केही समय चाहिँ गुज्रिनुपर्छ त्यसो भएको हुनाले गर्दाखेरि कम्तीमा चाहिँ एक हप्ता जस्तो नभइकन चाहिँ त्यो पत्ता लाग्नलाई अलिकति गाह्रो हुन्छ त्यसकारण अहिले चाहिँ यो पिसिआर विधिबाट जुन गर्ने प्रयत्न गरियो त्यो बच्चालाई जुन गर्नुपर्ने पनि थियो तर अहिले उसमा चाहिँ देखेन भनेर चाहिँ त्यो बच्चालाई चाहिँ सर्याएर होइन रहेछ भन्ने खालको निर्क्यौल गऱ्यौँ भने चाहिँ अलिकति त्यो धोका हुन्छ त्यस कारण त्यो बच्चालाई अलि हामीले हेर्दै अरू पाँच सात दिन पछाडि फेरि दोहोऱ्याएर हेर्नुपर्ने हुन्छ त्यस एउटा कुरा चाहिँ त्यो दोस्रो कुरो यो आमाको स्तनपान गर्दाखेरि स्तनपानबाट नै त्यो स्तनपान गराउँदाखेरि नै सर्छ कि सर्दैन भन्ने कुरा चाहिँ नि अहिले यो अनुसन्धानकै विषय छ त्यहाँबाट चाहिँ एकदमै सर्छ सर्छ नै भन्ने खालको अहिले ठोक्वा भइसकेको विषय छैन ठोक्वा गरेर चाहिँ भनिसकेको अवस्था र भएको छैन त्यसमा अनुसन्धान हुँदैछ मैले अघि नै यहाँले सुरुमा भने यो रोग नै अब हामीले चिनेकै पाँच छ महिना मात्रै भयो त्यो पाँच छ महिना मात्रै भएको हुनाले यहाँ यसको सबै पाटोहरू यसको सबै पक्षहरूको बारेमा अहिले वैज्ञानिक र डाक्टरहरूलाई पनि जानकारी भइसकेको छैन त्यसो भएको हुनाले गर्दाखेरि यो अहिलेसम्मको अनुमान चाहिँ सायद स्तनपानबाट चाहिँ त्यति धेरै सर्दैन होला भन्ने छ अहिले चाहिँ जसरी खोक्दाखेरि सर्छ हाँच्यौँ गर्दाखेरि सर्छ हामीले बोल्दाखेरि जुन छिटा आएर अर्को नयाँ व्यक्तिमा चाहिँ जुन त्यो छिटा त्यो छिर्काहरू गएर चाहिँ सर्ने जोखिम जति बढी छ त्यो चाहिँ स्तनपानबाट चाहिँ त्यति धेरै त्यही तहको चाहिँ छैन भन्ने चाहिँ थाहा छ तर सर्दै सर्दैन भन्ने पनि थाहा छैन होइन यो नसरी छोड्दैन भन्ने पनि थाहा छैन त्यो विज्ञानको अहिलेको बुझाइ चाहिँ नि त्यो तहमा आएर अड्किया छ नमस्कार नमस्कार मैले पनि दुई तिन साल त अलिक ठुलो सरले बोल्नुहोस् सोध्न खोजेको डाक्टर साहब जस्तै कुसीबाट पनि सर्छ होइन जस्तै टोइलेटबाट पनि सर्छ अनि जस्तै अब टाढा गएपछि दुरी गर्नुपर्छ भने त हजुरले धेरै यहाँ जानकारी दिनुभयो जस्तै सर्ने घर परिवारमा त्यो पनि अब हामीहरू भाइहरूबाट जान्छौँ गइसकेपछि अब अलिक टाढै बस भनेर अलिकति त्यस्तो छुवाछुतको जस्तो व्यवहार गर्ने त्यस्तो गर्छन् अब तिनीहरूले हामीले सम्झाउने अथवा कस्तो विधि दिनुपर्छ भन्ने यो यसमा चाहिँ अहिले हामीलाई जानकारी भएको कुरा चाहिँ के छ भनेदेखि जस्तो यदि कसैले हामीहरू चौरमा बसिरहेका छौँ अथवा खुल्ला ठाउँमा बसिरहेका छौँ त्यहाँ कसैले हाँच्यौँ गर्यो मास्क लगाएको थिएन हाँच्यौँ गर्यो भनेदेखि त्यहाँबाट निस्कने जुन हाम्रो आँखाले त देखिँदैन त्यसको जुन छिर्काहरू हो त्यो हावामा चाहिँ नि केही घन्टा चाहिँ त्यो भाइरस जीवाणु जुन हो त्यो रोगको ल्याउने किरा मसिनो किरा त्यो चाहिँ नि केही घन्टासम्म चाहिँ नि जीवितै रहन्छ त्यस पछाडि चाहिँ तिनीहरू नष्ट भएर जान्छन् भन्ने छ अहिलेको जानकारी
तर यो चाहिँ हावामा को कुरा भयो जस्तो अब लुगामा पर्यो अथवा चाहिँ नि कुनै रुमालमा पर्यो भनेदेखि चाहिँ नि यो चाहिँ करिब करिब दुई दिन जति चाहिँ नि यो जीवितै रहन्छ भन्ने खालको चाहिँ नि छ जानकारी र चाहिँ नि जस्तो अब स्टिलको भाँडामा पर्यो भनौँ न अब चाहिँ नि हामीले भाँडा माझ्दै थियो भाँडा माझिसकेको थियो भाँडा माझेको ठाउँमा चाहिँ आछ्यु आयो सङ्क्रमित मान्छे थियो त्यो भाइरसहरू चाहिँ गएर चाहिँ त्यहाँ स्टिलको भाँडामा चाहिँ सुकेको भाँडामा चाहिँ पर्यो भने चाहिँ अथवा प्लास्टिकको भाँडामा पर्यो भने चाहिँ त्यो चाहिँ करिब करिब 8-9 दिनसम्म पनि त्यहाँ चाहिँ बाँचिराख्नु सक्छ त्यो भाइरसको किटाणु भन्ने चाहिँ जानकारी छ यो चाहिँ नि यो कोरोना भाइरसकै अहिले जुन किटाणुको बारेमा हामीले कुरा गरिरहेका छौँ त्यसकै दाजुभाइहरूलाई भएको अनुसन्धानबाट चाहिँ त्यो देखिया हो यही भाइरसको बारेमा चाहिँ अझै किटाणु भइसकेका चाहिँ छैन तर त्यसबाट लिएको जानकारी उसको दाजुभाइलाई जस्तो छ यसलाई पनि सम्भवतः त्यस्तै होला भन्ने खालको आधारमा चाहिँ भन्दाखेरि त्यो त्यसकारण हामीले अहिले जतन गर्नुपर्ने भनेकै कुनै पनि चिज नयाँ चिज छोइसके पछाडि हामीले चाहिँ नि साबुन पानीले हात चाहिँ धुनै पर्ने ताकि त्यहाँ चाहिँ आफूले छुँदाखेरि टाँसिएर आएको रहेछ भनेदेखि तिनीहरू सबै नष्ट होस् भन्नको लागि अथवा तपाईँले छोइहाल्नुभयो त्यहाँ चाहिँ धारा साबुन पानी त्यहाँ भेटिएन भने चाहिँ अर्को विकल्प भनेको चाहिँ त्यो सेनिटाइजर त्यो सेनिटाइजर पनि लाउँदाखेरि अलिकति राम्रै मात्रामा त्यो सेनिटाइजर लिएर हाम्रो हाततिर हाम्रो चाहिँ औँलाको काफतिर औँलाको टुप्पातिर त्यो सबै ठाउँमा फिजिने गरिकन हामीले चाहिँ त्यो सेनिटाइजरलाई प्रयोग गर्नुपर्छ यसो अरूले हेर्दाखेरि चाहिँ गरे जस्तो मात्रै गरेर गर्दाखेरि त्यसले चाहिँ त्यसले पुग्दैन त्यसले धोका हुन्छ त्यसमा चाहिँ भाइरसको टुक्राहरू अझै पनि हाम्रो हाततिर बसिराखेका हुनसक्छ अनि त्यस्तो हातले चाहिँ हाम्रो नाक मुखतिर चाहिँ छुन थाल्यौँ भने अनि त्यसले चाहिँ हामीले चाहिँ सार्छ त्यस कारण यदि लुगाहरूमा चाहिँ त्यस्तो परेको छ भनेदेखि त्यो लुगाहरू चाहिँ चेन्ज गर्नेपट्टि जानु पर्यो घरमा पुगेपछि र त्यसलाई चाहिँ धुनेपट्टि चाहिँ राखिदिने र नयाँ नयाँ लुगा लगाएर मात्रै घरको अरू व्यवहारहरू गर्ने होइन त्यस्तो सम्पर्कमा आएको छैन कसैको हाच्यौँ साच्यौँमा परेको छैन शङ्कास्पद ठाउँमा आफ्नो त्यो लुगाले छोएको छैन भन्ने लाग्छ भने चाहिँ नि अलिकति कम जोखिमपूर्ण भयो तर हामीसँग फेर्ने लुगाहरू चाहिँ धेरैवटा छ भने चाहिँ त्यो बाहिर गएपछि चेन्ज गरेर मात्रै नयाँ लुगा लगाएर मात्रै आफ्नो घर व्यवहारको कामहरूमा लाग्नु चाहिँ राम बढी सुरक्षित हुन्छ जस्तै कुर्सीबाट पनि सर्ने भनेर होइन होइन त्यसरी बसेरै त सर्ने भन्ने त हुँदैन हेर्नुहोस् जस्तो अहिले मान्यज्यू जसरी अब योभन्दा अगाडि बोल्ने मान्यज्यूहरूले जसरी बस्नुभयो केही ठाउँमा अब अहिले यहाँ आएर बस्नु भएको छ त्यो त्यसरी चाहिँ त सर्दैन त्यहाँ कसैले खोकेको रहेछ हाँस्यौँ गरेको रहेछ र त्यो छिर्काहरू चाहिँ त्यो मेचमा परेको थियो भने चाहिँ त्यहाँबाट चाहिँ त्यो हेर्दाखेरि चाहिँ त्यो सुक्खा जस्तो लागे पनि त्यहाँ भाइरसको टुक्राहरू चाहिँ त्यहाँ बसिराखेको हुनसक्छ त्यस कारण त्यो भाइरसको टुक्राहरू चाहिँ लुगामा चाहिँ टाँसेर चाहिँ आउन सक्छ तपाईँको कुराको जवाब मिल्यो त मिल्यो मिल्यो हजुर एकदम एक्सलेन्ट नमस्ते हजुर नमस्कार अब डाक्टर डाक्टर बिचको कुराकानी होस् हजुर डाक्टर डम्बर सर ए डम्बरजी यहाँ अलिकति साह्रो मात्रै देखिन्छ त्यही भएर नमस्ते हजुर नमस्ते डम्बरजी भन्नुहोस् अस्ति मन्त्रीज्यू हामी म र निर्देशकज्यू दैले गएको थियौँ सर हजुर अत्यन्त राम्रो चाहिँ म्यानेजमेन्ट गर्नुभएको छ त्यहाँको चाहिँ अब नगर प्रमुख त्यसपछि अब जिल्ला समन्वय समितिको अध्यक्ष हाम्रो चाहिँ डाक्टर साहब डक्टर एमडिजिपी डाक्टर साहब नै हुनुहुन्छ नि इन्चार्ज हजुर अस्पताल चाहिँ एक ठाउँमा छ त्यसपछि त्यो चाहिँ नि आइसोलेसन वार्ड चाहिँ हस्पिटल चाहिँ जुन बनाएको छ अत्यन्त राम्रो अलिकति पर स्कुल रहेछ तर चाहिँ नि हाम्रो साथीहरू बस्ने अलिकति छेउको घर बनाउनु अथवा कोठा बिरामीलाई चाहिँ पूर्वपट्टिको चाहिँ अर्को घर यस्तो राम्रो छ कि अत्यन्त चाहिँ नि वरिपरि सल्लाहकारी म त मलाई पोजिटिभ भयो भने पनि मन्त्रीज्यूले पनि भन्यो पोजिटिभ भयो भने त म त यही ठाउँमा आएर बसे पनि हुन्थ्यो भने त्यस्तो अत्यन्त राम्रो छ कि हजुर
बसाएको ठाउँ अब त्यहाँ चाहिँ नि सिसी क्यामेरा पनि राख्नु भएको छ उहाँहरूले उहाँले चाहिँ थर्मस राखिदिनु भएको छ सबै कुरा छ एकदम खाना टाइममा दिनुभएको छ डाक्टर साहबहरू नर्सहरू सबै त्यहाँ हुनुहुन्छ भाइटल चाहिँ टाइमै लिनुभएको छ त्यहाँ थर्मिटर दिनुभएको छ तर चाहिँ नि यही अघि मन्त्रीज्यूले नै भन्नुभएको थियो त्यही अनुसार नै अब बाहिर त्यही त हो नि पोलिटिकल अब हाम्रो चाहिँ अब समाज पोलिटिकल बडीहरूले यहाँ ल्याइदिए राम्रो हुन्थ्यो भन्ने हिसाबले गर्दाखेरि मन्त्रीज्यूलाई पनि अत्यन्त चाहिँ प्रेसर मुख्यमन्त्रीज्यूलाई पनि त्यस्तै प्रेसर त्यसले गर्दा हामीलाई झन् प्रेसर हामीले चाहिँ आफ्नो कुरा चाहिँ मेडिकल इथिक्समा रहेर चाहिँ हामीले यो हो भनेर चाहिँ हामीले भन्ने हजुरको अब मन्त्रीज्यू र मुख्यमन्त्रीज्यूलाई चाहिँ नि त्यो पोलिटिकल प्रेसरले गर्दाखेरि यस्तो चाहिँ उहाँलाई अप्ठ्यारो इभन चाहिँ नि राजीनामा दियो भन्ने सम्बन्ध पनि कुराहरू आयो यस्ता कुराहरूलाई हामीले चाहिँ सिजोल्दै हामीले पनि त्यही सजेस्ट गर्यौँ कि एकदम अत्यन्त छ एसिम्प्टोमेटिक छ पेसेन्ट एकदमै क्लाइन्ट चाहिँ एसिम्प्टोमेटिक छ हुनुहुन्छ त्यो कारणले हामीले त्यहाँ राख्न अत्यन्त उत्तम छ त्यसपछि अब बेला केही समयपछि हामीले फेरि रिस्वाब टेस्ट गर्छौँ पिसिआर भनेर डाक्टर साहबले त्यहाँ पनि भनिरहनु भएको छ भेन्टिलेटर फ्री पनि छ हजुरको आइसियु चार पाँचवटा बेड फ्री पनि चाहिँ बनाइसकेको छ अब यो परिप्रेक्ष्यमा कर्णाली प्रतिष्ठान त पछि भयो पुरानो परिप्रेक्ष्यमा सुर्खेतको जिल्ला अस्पताल र दैलेखको जिल्ला अस्पताल नै हो यहाँको राम्रो चाहिँ नि सेट अफ अपरेसनहरू हुनेहरू ठाउँ अहिले पनि कर्णाली प्रतिष्ठान र हाम्रो चाहिँ नि प्रदेश अस्पताल पछिको यहाँको चाहिँ नि हजुरको स्किल मेन पावर र त्यहाँको चाहिँ नि सर्भिसको आधारमा दैलेख अस्पताल नै त्यसपछि राम्रो अस्पताल त्यहीँ हो त्यो कारणले उहाँले गरेको चाहिँ अत्यन्त उत्तम चाहिँ छ र जे हामीले निर्णय गर्यौँ त्यही सही छ भन्ने कुरा नै अब भगवान् डाक्टरले पनि अघि पठाइदिए हुनाले मन्त्रीज्यूले पनि हामीलाई पनि अब अलिक सजिलो भयो कि अरू साथीहरूलाई चाहिँ नि अरू मान्यज्यूहरूलाई पनि त्यो उत्तर दिनलाई सजिलो भएको छ हाम्रो परिप्रेक्ष्यमा अहिले चाहिँ लगभग 8 भेन्टिलेटर चाहिँ हामीसँग छ पेरियडिक भेन्टिलेटर र 6 चाहिँ एडल्ट भेन्टिलेटर छ दुईवटा भेन्टिलेटर चाहिँ हामी आउँदैछ त्यसपछि आज मात्रै एकजना पूर्व मान्यज्यूले 5 आइसियु बेड एउटा भेन्टिलेटर डोनेसन गर्नुभएको छ त्यसले पनि एकदम राम्रो हुने भयो हामीलाई गर्दाखेरि अहिले 25 आइसियु बेड 8 भेन्टिलेटर हामीसँग छ प्रदेश अस्पतालको त्यो नयाँ बिल्डिङमा हामीले लगभग 100 बेडहरू थाई अस्थायी गरेर अहिले नै प्रिपेयर गरेका छौँ अब अरू पनि हाम्रो जुन टेन्डरमा हुनुपर्ने अर्डर गरिसकेका छौँ यो लकडाउन खुल्ने बित्तिकै 150 बेड अरू थप भएर त्यस्तै पऱ्यो भने हामीले 300 बेड नयाँ बिल्डिङमा नै सञ्चालन गर्ने चाहिँ नि अवस्थामा हामीहरू छौँ त्यो भनेको नेपालकै परिप्रेक्ष्यमा सायद सबभन्दा राम्रो सेटअप भएको चाहिँ नि हाम्रै हुनेछ किन भन्दाखेरि अहिले चाहिँ इन्डोर अथवा चाहिँ नि पेसेन्ट अपरेसन थिएटरहरू चाहिँ छुट्टै उसमा छ के अरे एरियामा अब त्यो नयाँ बिल्डिङमा सबै नयाँ हामीले कोभिड सम्बन्धी नै बिरामीहरूलाई हामीले चाहिँ त्यहाँ म्यानेज गर्नुपर्ने अवस्था चाहिँ नि सायद नेपालमै पहिलो अस्पताल होला कि जहाँ चाहिँ छुट्टै नयाँ बिल्डिङमा एकदम चाहिँ सेपरेट चाहिँ नि आइसोलेसन रुमहरू छ प्राइभेट क्याबिनहरू छन् कमसेकम 50-60 त्यसले गर्दाखेरि हामीले कोसिस गरिरहेको छौँ मन्त्रीज्यू पनि एकदमै लागिरहनु भएको छ मुख्यमन्त्रीज्यू लगायत सम्पूर्ण चाहिँ प्रदेश सरकार नै यसमा लागेका छौँ हामी डाक्टरहरू पनि अहिले 50 बढी डाक्टरहरू चाहिँ त्यहाँ छौँ 20 बढी चाहिँ विशेषज्ञ डाक्टर नै छौँ त्यसमा पनि हजुरसँग कुरा भए अनुसार अब अलिकति यो लकडाउन पुग्लो भयो भने अब त्यो ह्याम्समा लगायत अरू चाहिँ न्याम्समा पनि हामीले चाहिँ हजुरसँग समन्वय गरेर अब जुनियर डाक्टर साहबहरूलाई अथवा चाहिँ नर्सिङ स्टाफलाई अब भेन्टिलेटर पनि थपिया छन् आइसियु बेड पनि थपिया छन् मेन पावर त अलिकति स्किल गर्नु पऱ्यो त्यसको लागि अब हजुरलाई हजुरसँग पहिला कुरा भए अनुसार लकडाउन अलिकति पुग्लो भयो भने सायद हामीले मेन पावरहरू हजुरकोमा र त्यसपछि न्यामदेखितिर पनि अलिकति पठाएर स्किल बनाउनु पर्ने जस्तो देखिन्छ त्यसमा चाहिँ हजुरको चाहिँ सहयोग चाहिँ हामीले एकदमै अपेक्षा चाहिँ गरेका छौँ होइन त्यो अहिले तपाईँले जुन कुरा भन्नुभयो त्यो कुराले चाहिँ यस्तो यसरी हेर्नुपर्छ होला अब हाम्रो त यो प्रतिपक्षीहरूको त धर्म नै हो भनिन्छ यो मन्त्रीहरूको राजीनामा माग्ने त्यसो भए उनीहरूले गर्दाखेरि अहिले उनीहरूले त्यस्तो राजीनामा मागे भनेर अहिले धेरै तर्सिनु पर्ने आवश्यकता छैन त्यो सत्ता पक्ष भए पनि त्यो यो मन्त्रीलाई हटाउन पायो भने म हुन पाउँछु भन्ने पनि होला हगि त्यसो भएको हुनाले गर्दाखेरि अहिले उहाँहरूलाई यो प्राविधिक राजनीतिक खालको कहिले कहिले चाहिँ थाहा नपाएको कारणले पनि बढी त्रसित भएको कारणले पनि बढी चाहिँ जोखिमलाई हुनुपर्ने भन्दा बढी बुझेको कारणले पनि त्यस्तो खालको प्रतिक्रिया पनि आउन सक्छ
अथवा यसलाई चाहिँ न्यू बनाएर आफ्नो चाहिँ रिस पोख्ने खालको कुरा पनि हुन सक्ला। त्यसको चाहिँ बढी माननीय मन्त्रीज्यूले नै बढी बुझ्नुहुन्छ, यसको चाहिँ भित्री अन्तर्य के छ भन्ने कुरा चाहिँ होइन। तर हामीले तपाईँहरूलाई एउटा सजिलो पार्नको लागि चाहिँ के मैले सुझाव दिन सक्छु भने, त्यो बिरामीको लक्षण सक्षण केही छैन अथवा लक्षणै थियो भने पनि साधारण खालको लक्षणलाई दुनियाँलाई कुदाएर चाहिँ प्रदेश अस्पतालमा ल्याएर राख्नुपर्ने हुँदैन। यो अघि नै मैले भने, तपाईँहरूले अहिले चाहिँ सुरुको अवस्थामा चाहिनेभन्दा बढी केयर दिन थाल्नुभयो भनेदेखि, चाहिनेभन्दा बढी ध्यान दिन थाल्नुभयो भनेदेखि, चाहिनेभन्दा बढी सुमसुम गर्न थाल्नुभयो भनेदेखि, पछि विस्फोट भएपछि तपाईँहरूलाई चाहिँ त्यो फेकि नसक्नुको अवस्था आउँछ। त्यस कारण अहिले घरमै राख्ने मान्छेले घरमै राख्दा हुन्छ, घरमा चाहिँ त्यस्तो छुट्टै अलग्ग्याएर राख्न सक्ने अवस्था छैन भनेदेखि अस्पतालले बनाएको आइसोलेसन ठाउँमा ल्याएर राख्ने, उसलाई चाहिँ तुरुन्तै चाहिँ त्योभन्दा माथिल्लो स्तरको अस्पतालमा पुर्याउनु पर्ने अवस्था छैन। तपाईँहरूले के भन्न सक्नुहुन्छ भनेदेखि, यो तपाईँहरूको जायज एकदम प्रश्न चाहिँ राम्रो हो, तपाईँहरूले पनि बिरामीले राम्रै होस् भन्नको लागि असल मनसाले नै यो चिन्ता जाहेर गरिराख्नु भएको हो। यसको बारेमा हामीले काठमाडौँका विज्ञहरूसँग पनि कुराकानी गऱ्यौँ, काठमाडौँका विज्ञहरूले चाहिँ के सल्लाह दिए भनेदेखि, अहिले तत्कालको लागि उहाँलाई प्रदेशमा लाग्नु जरुरी छैन, त्यहाँ फेरि उताकोले चाहिँ लाई चाहिँ जोखिम हुन्छ र त्यो चाहिँ कानुनी अलिक त्यो कानुनमा पनि नमिल्ने कुरा हुन्छ। त्यस कारण चाहिँ हामी चाहिँ एकदमै नजिकबाट निगरानी गरेर राखेका छौँ, त्यस्तो पऱ्यो भने लाने, नत्र भने अहिलेलाई चाहिँ यिनै राख्नु उपयुक्त हुन्छ भन्ने खालको सल्लाह दिएको हुनाले तपाईँहरूले यसलाई चाहिँ यसरी नै बुझ्नु होला। तपाईँलाई चाहिँ यदि यसले चित्त बुझ्दैन भनेदेखि तपाईँ र उहाँहरू विज्ञहरूको बिचमा हामी प्रत्यक्ष कुराकानी गराइदिन्छौँ भनेर भन्नुहोस् न, त्यसले अलिकति यो चापलाई फ्याँक्नलाई अलिकति सजिलो हुन्छ भने। हस् नमस्कार। अब विज्ञता यो हामीलाई चाहिँ एकदम सधैँ मार्गदर्शन, अब मलाई त झन् विशेष गरिकन डाक्टरहरूको चाहिँ पनि सधैँ इन्करेजमेन्ट, यो चाहिँ सधैँ मार्गनिर्देशन भइरहेछ, यसको लागि धन्यवाद। प्रणालीमा स्वास्थ्य जुन सर्भिस छ त्यसलाई प्रमोट गर्ने हिसाबले हामीले निकै प्रयत्न, वास्तवमा तयारीका हिसाबले पनि प्रदेश सरकार अत्यन्तै अगाडिदेखि नै हामीले तयारी गऱ्यौँ। हामीले हेल्प डेस्क राख्ने कुराहरू, हामीलाई चाहिँ आइसोलेसन तयार पार्ने, क्वारेन्टाइन तयार पार्ने, अनि आइसियु थप्ने, भेन्टिलेटर थप्ने, सेटेलाइट हस्पिटल विकास गर्ने, तिनवटा डेडिकेटेड हस्पिटल विकास गर्ने, जिल्ला स्तरको स्तर उन्नति गर्नेदेखि लिएर धेरै कामहरू गरेका छन् डाक्टर। अहिले 27 विभिन्न रणनीतिक लोकेसनमा, स्ट्राटेजिक लोकेसनमा पनि फेरि डक्टर चाहिँ हामीले पठायौँ, हाम्रो मेडिकल अफिसरहरूको नेटवर्कमा टिम पठाइदिएका छौँ, त्यसले पनि धेरै राम्रो भएको छ। अनि अर्को के गर्यौँ भन्नु होला भने 718 ओडामा जो चाहिँ सिम्टम अलिकति सिम्टम भएका, सिम्टोमेटिक अथवा ट्राभल हिस्ट्री भएका यस्ता यस्ता मान्छेको स्याम्पल, यो रेन्डम स्याम्पलिङ गरेर त्यो पनि हामी कलेक्सन गर्दैछौँ। धेरै जिल्लामा सम्पन्न भयो, धेरै जिल्लामा हुँदै पनि छ। पिसिआर विधिलाई अत्यन्त हामीले ऱ्यापिडली अगाडि बढाएका छौँ, लकिली त्यही भएर पनि होला। कर्णालीमा आजसम्म म त आशा गरेका थिएँ, संसद सुरु हुने दिनसम्म पनि ग्रिन जोन भन्न पाएको भए गजब हुन्थ्यो भन्ने थियो। अनफर्चुनेटली एउटा केस त भेटिहाल्यो, त भेटिए पनि त्यो भाइ चाहिँ अत्यन्त राम्रो हुनुहुन्छ, हामीले हजुरलाई रिपोर्ट गऱ्यौँ होइन। हामी नजिकबाट वाच गरिरहेछौँ, अझै पनि म अहिले सल्लाह गर्दैछु कि त उहाँहरूलाई साह्रै अप्ठ्यारै लाग्यो भने प्रदेशको अस्पतालमा म आज ल्याइदिन्छु भन्ने पनि मलाई कता कताभित्र मनमा छ। अब किनभने यो सोसियल पोलिटिकल प्रेसर, यो आफै पनि रात नसुती दिनमा खाइ लागेकै छ, झन् फेरि यो उल्टो उल्टो प्रेसरले गर्दा समाजमै अर्को भ्रम जाने हो कि भन्ने चिन्ता र चासो भएको छ। यसमा हुनु डाक्टर साहबले भन्नुभएको छ कि हामी सल्लाह गरौँ हजुर। त्यसपछि डाक्टर साहबसँग मेरो अर्को अनुरोध छ, यो चाहिँ अब एउटा विज्ञको नाताले पनि, अब यसपछि एउटा चाहिँ म 10 जिल्ला समन्वय प्रमुखहरू, 10 जिल्लाका सिडिओ साहबहरू अनि सँग सकेसम्म स्थानीय तहको पनि प्रतिनिधित्व हुने गरी म राखेर एउटा जुम मिटरको मिटिङको आयोजना गर्छु हजुर। यसमा पनि हजुरहरूको टाइम चाहिँ म आशा गरेका छु, अपेक्षा गरेका छु। त्यसपछि अघि डाक्टर साहबले भने जस्तै हाम्रा चाहिँ मेडिकल अफिसर र हाम्रा विशेषज्ञलाई पनि आइसियु भेन्टिलेटर, विशेष गरी यो कोभिडको बारेमा हजुरहरू जस्ता विज्ञहरू, मैले अस्ति पनि काठमाडौँमा हजुरले भेटेर भने हो, त्यतिखेर त्यो लकडाउन भइहाल्यो, प्लेन सिलेन नचल्ने हुनाले अप्ठ्यारो पऱ्यो, हजुरलाई यहाँ निम्ता गरेर अब यहाँका धेरै मान्छे त्यहाँ पठाउनुभन्दा त्यहाँका हजुरहरू 2-3 विज्ञलाई यहीँ ल्याएर फेरि पनि अलि ट्रिटमेन्टको बारेमा ओरिएन्टेसन गरेर फेरि गाउँ पठाउने कि जिल्ला पठाउने कि त्यो पनि हामी सोच्दैछौँ डाक्टर साहब, त्यो गरौँला हजुर। र अहिले विशुद्ध अब संसद पर्सिदेखि हाम्रो चल्ने भयो, त्यसमा चाहिँ अलिकति संसदीय अभ्यासभित्र पनि कोरोनाको
कसरी रोकथाम गर्ने, हामीले मेसेज जनतालाई, हाम्रो जनतालाई कसरी मेसेज दिने भन्ने कुराहरूको हजुरबाट हामीले राय सुझाव लियौँ भने राम्रो होला भन्ने ढङ्गले आज चाहिँ आयोजना गऱ्यौँ। माननीय सभामुखज्यू, त्यसै गरी सम्पूर्ण मान्यज्यूले यो टाइम दिनुभयो यसका लागि, हाम्रो सिंह सदन माननीय सभामुखज्यू, माननीय उपसभामुखज्यू लगायत मान्यज्यूलाई म विशेष धन्यवाद दिन्छु। र डाक्टर साहबलाई पनि विशेष धन्यवाद छ, डाक्टर अर्जुन कार्की, डाक्टर भवन कोइराला, डाक्टर सुरेश तिवारी लगायतका यहाँ विज्ञहरू जो हुनुहुन्छ यहाँलाई पनि धन्यवाद छ। हाम्रो निर्देशकज्यू, हाम्रो चाहिँ मेसो दुवैजना यहाँ हुनुहुन्छ, उहाँहरूलाई पनि धन्यवाद छ। मैले अहिले बिदा दिएँ, यसको समापन चाहिँ माननीय सभामुखज्यूले गर्नुहुन्छ। धन्यवाद, नमस्कार। हस्, नमस्कार। धेरै धेरै धन्यवाद माननीय मन्त्रीज्यू। खास गरी आज हामीले माननीय मन्त्रीज्यूले भने जस्तै गरी हामीले दुई तिनवटा उद्देश्य सहित यो जुम बैठकको जुम अन्तर्क्रियाको एउटा आयोजना गरेका थियौँ। खास गरी नीतिगत क्षेत्रबाट हाम्रो यो निकायले, प्रदेश सभाले यो कोभिड 19 को नियन्त्रणका लागि हामीले के योगदान दिन सक्छ, साथै हाम्रो स्वास्थ्य पद्धति जो छ हाम्रो प्रदेशको सन्दर्भमा त्यसलाई डेभलप गर्नलाई हामीले के योगदान दिन सक्छौँ भन्ने सन्दर्भबाट पनि हामीले डिस्कसन गऱ्यौँ। डाक्टर साहबहरूले महत्त्वपूर्ण विचारहरू, महत्त्वपूर्ण चाहिने आइडियाहरू यहाँहरूले चाहिने हामीलाई दिनुभएको छ, त्यो हामीले मनन गरेका छौँ। अर्को कुरा, हामी आफैले पनि खास गरी जनताका प्रतिनिधि र प्रतिनिधिमूलक संस्था भएको हुनाले आफैले पनि यो रोगसँग प्रतिरोध कसरी गर्ने, कस्तो जीवनशैली अवलम्बन गर्ने भन्ने सन्दर्भका पनि जिज्ञासाहरूका सन्दर्भमा पनि हामीले जिज्ञासा राख्यौँ र डाक्टर साहबहरूले महत्त्वपूर्ण चाहिँ हामीलाई टिप्सहरू दिनुभएको छ। र साथै खास गरी यो महामारी नियन्त्रणका लागि तीनवटा सरकारले कसरी समन्वयात्मक ढङ्गले काम गर्नु पर्दछ र कुन सरकारको कुन भूमिका चाहिने हुनुपर्दछ भन्ने सन्दर्भमा पनि हामीले महत्त्वपूर्ण अन्तर्क्रिया गऱ्यौँ। यसमा सबै डाक्टर साहबहरू सहभागी भएर, उपस्थित भएर महत्त्वपूर्ण चाहिने आफ्ना विचारहरू यहाँहरूले प्रस्तुत गर्नुभएकोमा यहाँहरू सबैप्रति म आभार व्यक्त गर्दछु। खास गरी मुख्य गरी यो आयोजना गरिदिनु हुने हाम्रो माननीय मन्त्रीज्यू, हाम्रो यहाँको निर्देशकज्यू, हाम्रो यहाँ मेसु डाक्टर पनि यहाँ उपस्थित हुनुहुन्छ, लगायत सम्पूर्ण मान्यज्यूहरू सहभागी भएर जिज्ञासा राख्नुभयो, सबैलाई म आभार व्यक्त गर्दछु। र आजको यो बैठक यही समापन भएको जानकारी गर्दछु। सबैलाई नमस्कार छ। मेरो एउटा अन्तिम कुरा भन्नु छ, अनुमतिले। यो अहिले हामीले चाहिँ कुरा गरेको चाहिँ यो प्राविधिक कुरा भयो, यो कोभिडलाई छेक्नको लागि यो मास्क लाउने, हात धुने, भौतिक दूरी कायम गर्ने भने चाहिँ ती पनि एकदम महत्त्वपूर्ण कुरा छन्। त्यसको साथसाथै हाम्रो स्वास्थ्यमा हाम्रो त्यो आरोग्यता बढाउनलाई, हाम्रो चाहिँ शरीरको चाहिँ प्रतिरोधी शक्तिलाई चाहिँ कमजोर हुन नदिनको लागि हाम्रा केही अन्य पक्षहरूमा पनि अलिकति हामीले चाहिँ स्मरण गर्नु चाहिँ र व्यवहारमा उतार्नु उपयुक्त हुन्छ। त्यो भनेको एउटा चाहिँ खानपानको कुरा, त्यो खानपानमा चाहिँ अलिकति चाहिँ सन्तुलित खानेकुराहरू सकेसम्म खान पर्यो हगि, एउटा कुरा। अब त्यो घरभित्रै थुनिएर भन्दा पनि यो चाहिँ अलिकति व्यायामहरू, हाम्रो शरीरलाई चाहिँ स्वस्थ राख्नलाई व्यायामहरूको पनि कुरा चाहिन्छ, तिनीहरूलाई पनि हामीले चाहिँ व्यवहारमा उतार्नु पर्यो। र सबभन्दा महत्त्वपूर्ण कुराहरू, कसैको रक्सी खाने आदत छ भनेदेखि रक्सीले चाहिँ हाम्रो प्रतिरोधी शक्तिलाई कमजोर पार्छ, त्यो यो मौका हो। कसैलाई बानी परेको छ भने पनि छोड्ने, बानी परेको परेकै छैन भने त झन् छुनै भएन, र चाहिँ नि त्यो बानी नै त्यो नभई नहुने खालको चाहिँ होइन, तर पर्दाखेरि खाइदिने खालको छ भने पनि त्यसलाई पनि अहिले चाहिँ रोक्नु पर्यो। त्यसै गरिकन चुरोट, यो चुरोटको धुवाले चाहिँ हाम्रो फोक्सोको चाहिँ प्रतिरोध शक्तिलाई एकदमै चाहिँ त्यसले चाहिँ हानि गर्छ, त्यो त्यस कारण यसमा चाहिँ अमल भएको मान्छेले पनि यही मौका हो छोड्ने भनेर त्यो विचार गरेर चाहिँ त्यसले छोड्नु पर्यो। र चाहिँ तपाईँहरूले धुम्रपानमा पनि, मद्यपानमा पनि, त्यसको क्षेत्रमा पनि चाहिँ कर्णाली प्रदेश एकदम अब्बल प्रदेश भनेर चाहिँ चिनाउने यो मौका पनि हो। त्यस कारण चाहिँ कोभिडसँगको जुझ्ने क्रममा
हामीले यी पक्षहरूमालाई चाहिँ हामीले हेलचक्राइ गऱ्यौँ, त्यसमा चाहिँ लापरवाही गऱ्यौँ, त्यसमा चाहिँ ध्यान दिएनौँ र खालि यो मास्क मात्रै लाउने, हात मात्रै धुने गरेर चाहिँ अलिक पुग्दैन, त्यो पनि तपाईँहरूकोलाई फेरि मैले स्मरण गराउन चाहेँ। त्यस कारण हाम्रा यो तपाईँहरूसँग अन्तर्क्रिया गरेर कर्णाली प्रदेशले जुन पहल गर्यो यसमा सहभागी सबै मान्यजीहरू अन्य साथीहरूलाई चाहिँ हामीलाई यो मौका दिनुभएकोमा चाहिँ धन्यवाद दिन चाहन्छौँ र तपाईँहरूले फेरि यस्तो आयोजना गर्नुभयो र अलि बेलैमा सूचना दिनुभयो भनेदेखि हामी चाहिँ एकदमै खुसी साथ तपाईँहरूसँग अन्तर्क्रिया गर्न चाहिँ हामी उपलब्ध हुन्छौँ भन्ने कुरा पनि म यहाँहरूलाई आश्वस्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। धेरै धेरै धन्यवाद सरदार साहब। नमस्कार, ल हामी बिदा भयौँ त्यसपछि।